क्यारियर एकाडेमीद्वारा सञ्चालित क्लासमा छौँ। हामी म्याथ क्लासमा छौँ। हिजो हामीले प्रफिट लस टपिकलाई सुरु गरे त्यही टपिकलाई आज हामीले कन्टिन्यू गर्छौँ। त्यो टपिक भ्याएर अर्को पनि हामीले गर्न पनि सक्छौँ कि विशेष गरी डिसिजिएफहरूको बढी हुनुहुन्छ होइन, पक्कै डिसिजिएफहरू हुनुहुन्छ। हामीले सुरु गरेको हिजो प्रफिट लस टपिक सुरु गरे र त्यसमा सम्बन्धित क्वेसनहरू अलिअलि गर्दै गएका थियौँ। अझै थप क्वेसनहरू गर्नु त्यसैका अनि त्यसपछि हामी अगाडि बढ्दै जान्छौँ। नाफा नोक्सान आज अब अलि लेन्दिनी क्वेसनमा जान्छौँ हामी। हिजो अलि जेनरल खालके त्यस्ता क्वेसन पनि सोध्छन् भनेर हामीले हिजो गरे हो। आज हामीले अलि लेन्दिनी क्वेसनहरूलाई बढी टार्गेट गरेर गर्दैछौँ। पहिलो क्वेसन लेखे, कुनै व्यक्तिले ढिलो नगरिकन पहिलो क्वेसन लेखिरहेको छु मैले। कुनै व्यक्तिले जम्मा रु कतिमा भन्यो डेट से तपाईँलाई 35 जम्मा रु कति भन्नु लेट से 32 4 12 812 जम्मा रु 15,200 जम्मा रु 15,200 मा एउटा टिभी र एउटा मोबाइल किन्यो। एउटा टिभी र एउटा मोबाइल किन्यो अनि अगाडि बढ्नलाई भन्छ। उसले टिभीलाई 35% नोक्सानमा र मोबाइललाई 25% नाफामा बेच्यो। 25% नाफामा बेच्यो। यदि दुवै सामानको, यो लेन्दी क्वेसन लाग्छ, यदि दुवै सामानको बिक्री मूल्य बराबर भए, दुवै सामानको बिक्री मूल्य बराबर भए उसलाई समग्रमा कति प्रतिशत नाफा वा नोक्सान भएछ? उसलाई समग्रमा कति प्रतिशत नाफा वा नोक्सान भएछ? समग्रमा कति प्रतिशत नाफा वा नोक्सान भएछ? यस्तो टाइप क्वेसन एकदमै कमनली सोधिराख्ने क्वेसन हो। उसलाई समग्रमा कति प्रतिशत नाफा वा नोक्सान भएछ? हेर्नुहोस् है, सुरु गरौँ यसलाई। इङ्ग्लिसमा लेखिराख्नु पर्दैन होला कि पर्छ भन्नुहुन्छ फेरि कसैले। फेरि अ पर्सन मैले 1 मिनटमा लेखिदिएँ यसलाई। अ पर्सन बट दुईटा सामान किनेको छ। अ पर्सन बट अ टिभी एन्ड अ मोबाइल for a total of rupees 15,200 अनि बेच्दाखेरि कसरी बेच्यो? He sold the TV at 35% loss and the mobile at 25% profit. 25% profit. If the selling price of both the articles, दुईटा आर्टिकल्स रहेछ हैन रे, both the articles is same, what is the overall profit or loss percent? What is the overall profit or loss percent? What is the overall profit or loss percent? क्वेसन कसरी दियो तपाईलाई? what is the overall profit or loss percent? कुनै व्यक्तिले जम्मा रु 15,200 मा एउटा टिभी र एउटा मोबाइल किन्यो। टिभीलाई 35% नोक्सानमा र मोबाइललाई 25% नाफामा बेच्यो। दुवै सामानको बिक्री मूल्य बराबर भए समग्रमा कति प्रतिशत नाफा नोक्सान हुन्छ? अ पर्सन बट अ टिभी एन्ड मोबाइल फर अ टोटल अफ रुपीज। He sold the TV at 35% loss and the mobile at 25% profit. एउटालाई लसमा बेच्यो, अर्कोलाई प्रफिटमा बेच्यो। If the selling price of both the articles is same. सुरु गरेँ है त, इङ्ग्लिसलाई भेटेँ मैले, सँगै छ तपाईँहरूसँग। पछि पनि रिगर हेरिहाल्नुहुन्छ यो क्वेसन। अब सुरु कसरी गरियो भने यहाँ भनेर सुरु गरियो। अब क्वेसनबाट यो 15,200 लगानीमा दुईटा सामान किने हो नि त। के गर्नु पर्यो यहाँनिर भने टिभीको क्रय मूल्य भनेको सिपी, टिभीको क्रय मूल्य सिपी इज इक्वल्स टु के माने त
टिभीको क्रय मूल्य CP1 भन्ने पनि भयो। CP1 = X मानौँ। यसलाई इङ्ग्लिसमा के भन्नुभएको त हियर कस्ट प्राइस अफ टिभी CP1, कस्ट प्राइस अफ टिभी यसलाई CP1 भन्दैन = X लेट भनेपछि अनि टिभीलाई किने त्यति पैसा हो भनेपछि त मोबाइलको क्रय मूल्य मोबाइलको क्रय मूल्यलाई चाहिँ CP2 भन्दैौ न = कति हुन्छ तपाईलाई 15,200 - X ल अनुसार, किनभने टोटल दुईटा सामान किनेको पैसा त्यति भनेपछि त टोटल दुईटा सामान किने 15,200 मध्येमा एउटालाई X लगानी गरेर किने भनेपछि अर्कोलाई त्यतिमा। अनि केमा आउँछ अब टिभीको अवस्थामा भनेर आउँछ। टिभीलाई कसरी बेचे पत्ता लगाउँछौँ। इन द केस अफ टिभीको अवस्थामा यसको बिक्री मूल्यलाई इन द केस अफ टिभी भन्नुहुन्छ इङ्ग्लिसमा हैन, यसको बिक्री मूल्यलाई के भन्नु SP1 = CP बाट कति घटेर बेच्यो अरे CP - CP को CP1 हो यो हैन, CP1 - CP1 को CP1 - CP1 को 35% घटेको लान्छ CP1 जतिमा किने अब लस भनेपछि त लगानी गरेको मूल्यबाट घटेर बेच्ने भन्ने हो नि त। आफूले किने जति थियो त्योबाट 35% घटेर बेच्यो, नोक्सानमा बेच्नु भनेको मतलब। अब CP1 हाम्रो X छ, X - X × 35 / 100 गर्दाखेरि तपाईलाई 100x - 35x ले 65x/100 अहिले यतिकै छोड्दिउँ न यसलाई। अनि त्यस्तै भन्छौँ सिमिलरली इन द केस अफ मोबाइलको अवस्थामा भन्नुहुन्छ। इन द केस अफ मोबाइलको अवस्थामा यसको बिक्री मूल्यलाई SP2 भन्दिउँ न। बिक्री मूल्य SP2 भन्यो यहाँनिर। बिक्री मूल्य यसको बिक्री मूल्य SP2 भनेको सेलिङ प्राइस SP2 = CP2 प्लस त्यसको अब 25% नाफामा बेच्यो अरे मोबाइलले त नाफा बेच्यो भने CP2 + CP2 को 25% भन्नुभयो भने 25% नाफा भएको जोडेको हामीले कन्डिसनबाट गर्दैछौँ। नाफा भएको हामीले जोडेको CP2 हाम्रो कति छ 15,200 - X 15,200 - X हेर्नुहोस् यहाँ CP2 15,200 - X प्लस 15,200 - X को कति पर्सेन्ट 25% प्रफिट। अब त्यसलाई अलिकति सिम्प्लिफाई गरेर राख्छौँ। यसलाई अलिकति सिम्प्लिफाई गर्दा के हुन्छ भने यसलाई अलिकति सिम्प्लिफाई गर्दा 15,200 - X लाई कमन तान्न पाउनुहुन्छ। त्यसलाई होल कमनमा तान्नु भयो भने यो होल कमनमा गयो 1 प्लस यो कमनमा गयो 25% ले हटाउन डिभाइड बाइ 100 भनेको तपाईलाई कति भने 15,200 - X इन्टु 100 × 100 + 25 ले 125/100 यतिसम्म भयो। क्वेसनले भनेको कुरा सल्भ गरेर देखायौँ हामीले। अनि अब क्वेसनले के भनेको छ भने दुईटालाई बेचे मूल्यहरू पत्ता लगायौँ। टिभीलाई कसरी कतिमा बेच्यो, मोबाइललाई कतिमा बेच्यो। अनि प्रश्न अनुसार भन्यो बाइ द क्वेसन। प्रश्न अनुसार के भनेको छ भने SP1 = SP2 क्वेसनमा हेर्नुस् त एकपटक दुवैको बिक्री मूल्य बराबर भयो। यदि दुवै सामानको बिक्री मूल्य बराबर भयो, दुवै सामान भने एउटा मोबाइल हो एउटा सामान, अर्को सामान टिभी र मोबाइल। SP1 हामीले 65x/100 पत्ता लगाछौँ। SP2 भनेको 15,200 - X इन्टु 125/100 100 र 100 होल ओपनमा भएको हुनाले क्यान्सल भएको 100 र 100 क्यान्सल आउट भयो। यसलाई 5 ले गर्दा 13x = 5 ले गर्दाखेरि 25 15200 - X। अब 13x = 25 ले मल्टिप्लाई गर्नु पर्यो। यसलाई 25 ले मल्टिप्लाई गर्दा 3 कति भेट्यो 4 तियाम पाएर बाँकी बच्यो कति तपाईलाई 3800 3800 4 0 - 25x होइन त मल्टिप्लाई गरे हेर्नुहोस् त 25 ले 152 सँग मल्टिप्लाई गरे 3800 अनि दुईटा 0। अब 25x अगाडि आएर के हुने तपाईलाई 25x अगाडि आएर प्लस हुने हो। 25x अगाडि आएर प्लस हुन्छ भनेको 13x + 25x = 38,000 दुईटा 0 अझ 38,000 मा 4 मात्रै 0 हैन 4 0। अब यो दुईटा जोड्दा कति भयो तपाईलाई 38x भयो। 38x = 38 4 0। अब x को भ्यालु पत्ता लाग्नेवाला छ। x को भ्यालु पत्ता लगाएपछि और x = 38 4 0 डिभाइड बाइ 38 भने x = 10,000। यो भने के पत्ता लाग्यो हो त टिभीलाई किनेको। अब SP1 पत्ता लगाउन। देयरफोर SP1 =
तपाईँलाई कति छ 65x/100 भनेको 65 इन्टु 10,000 कि 1000 मात्रै 10,000 होल अपन 100 भने कति भेट्यो तपाईँलाई 6500 लाने एउटाको सेलिङ प्राइस त्यति हो भनेपछि त एउटाको सेलिङ प्राइस त्यति भनेपछि दुईटाको सेलिङ प्राइस कति भयो त इन्टु 2 गर्न पाए देयरफोर जम्मा एसपी भन्नुहुन्छ जम्मा एसपी इक्वल्स टु रु 65,100 इन्टु 2 भने कति पैसा उठ्यो दुईटा बेचेर 13,000 पैसा उठ्यो क्वेसनले मागेमा जाउँ फेरि अब समग्रमा कति प्रतिशत नाफा वा नोक्सान समग्रमा लगानी गरेको 15,200 समग्रको लगानी पैसा 15,200 समग्रमा दुईटा सामान बेच्दा 13,000 पैसा उठ्यो भनेपछि त नोक्सान हुन्छ फेरि क्वेसनले नाफा वा नोक्सान भनेपछि त्यो मेन्सन गर्नु पर्यो यहाँ भनेर हामीले भन्यो यहाँ जम्मा सीपी इज ग्रेटर देन जम्मा एसपी भनेको टोटल सीपी इज ग्रेटर देन टोटल एसपी देयरफोर नोक्सान हुन्छ भन्यो नोक्सान हुन्छ भनेपछि देयरफोर नोक्सान पर्सेन्टको फर्मुला अप्लाई गर्यो नोक्सान पर्सेन्ट इज इक्वल्स टु सीपी माइनस एसपी होल अपन सीपी इन्टु 100% नोक्सान पर्सेन्टको लागि फर्मुला सीपी माइनस एसपी होल अपन सीपी इन्टु 100%। अब भ्यालु पुट गर्नुस् भ्यालु पुट गर्दाखेरि हामीसँग सीपी भने कति हो 15,200 माइनस 13,000 होल अपन अलि सानो साइज भयो क्या त्यहाँनिर यसलाई अलि ठुलो बनाएर लेखौँ कति राख्यो त 15,200 माइनस 13,000 होल अपन 15,200 इन्टु 100%। अब क्यालकुलेटर थिच्नुहोस् 15,200 बाट 13,000 घटाउँदा तपाईँलाई 2200 भेट्यो होइन दुईटा जिरो काट्यो 2200 डिभाइड बाई 152 गर्दा तपाईँले लेख्नुभयो 14 पोइन्ट कति लेख्नुभयो त्यही नै होला कि हेर्नु है त क्यालकुलेटर थिच्नुहोस् 14.47 भन्नुभएको छ पक्कै त्यही भइहाल्छ होला थिची हेरौँ क्यालकुलेटर थिच्दा कति छ 2200 डिभाइड बाई 2200 कति रे 2200 डिभाइड बाई 152 भेट्टाइयो त्यही 14.47% 14.47% यतिको लेन्दी बन्छ ल हेर्नुहोस् यहाँ यतिको लेन्दी बन्छ कति धेरै छ हेर्नु न स्क्रिनै भरियो है पुरै ब्ल्याकबोर्डै भरियो कहीँ ठाउँ नै छैन अब कुनै व्यक्तिले जम्मा रु 15,200 मा एउटा टिभी र एउटा मोबाइल किन्यो टोटल दुईटालाई गरेर जम्मा 15,200 लगानी परेर 15,200 रुपियाँ लगानी परेर 15,200 लगानीमा एउटा टिभी अनि एउटा मोबाइल किने एउटा टिभी एउटा मोबाइल दुईटा सामान किनेको अब बेच्दाखेरि कसरी बेच्यो टिभीलाई 35% नोक्सानमा टिभीलाई 35% नोक्सानमा मोबाइललाई 25% नाफामा बेच्यो अनि अगाडि बढ्नलाई हामीलाई के भनेको छ भने कन्डिसन एउटा दियो दुवै सामानको बिक्री मूल्य बराबर भए समग्रमा कति प्रतिशत नाफा वा नोक्सान अब लेख्यौँ हामीले यहाँ टिभीको क्रय मूल्य CP1 जनाइदियो त्यसको क्रय मूल्य CP1 टिभीलाई कतिमा किने एक्स मानेपछि मोबाइललाई किनेको भनेको त दुईटा सामानलाई गरेर 15,200 मा किने हो नि त दुईटा सामानलाई 15,200 रुपियाँ लगानी परेर किने भनेपछि त टोटल लगानीबाट यो टिभीलाई किनेको पैसा घटाएपछि मोबाइललाई किने पैसा भेट्यो अनि बेच्दाखेरि कसरी बेच्छ भने टिभीलाई सीपी माइनस सीपी को 35% घटाएर किन नोक्सान भने CP1 माइनस CP1 को 35% नोक्सान भने हुनाले घटायौँ नोक्सान सीपीबाट घट्ने नाफा सीपीमा जोडिने त्यति त भने हामीले हैन अनि x माइनस x इन्टु 35% हटाउन डिभाइड बाइ 100 100x माइनस 35x ले 65x 100 अनि मोबाइललाई पनि कसरी बेच्या पत्ता लगाउने बिक्री मूल्य मोबाइलको पत्तालाई CP2 प्लस CP2 को 25% किनभने मोबाइललाई त 25% नाफामा बेच्यो टिभीलाई 35% नोक्सानमा घटायौं अनि मोबाइललाई 25% नाफामा प्लस गर्यौं CP2 प्लस CP2 को 25% किनभने मोबाइलको किनेको मूल्य भने 15,200 माइनस x सिंगो भ्यालु भएको हुनाले तपाईले ब्र्याकेट हाल्नै पर्छ ब्र्याकेट किप गर्नै पर्यो ब्र्याकेट हाल्यौं प्लस त्यसैको 25% त्यति लगानी गरेको मूल्य प्लस त्यसैको 25% उठ्यो बेच्दाखेरि बिक्री गर्दा त्यति भेट्यो अनि कमन तान्यो प्लसको यता र यतापट्टि 15,200 माइनस x लाई कमन तानेपछि यो होल कमनमा जानु भनेको 1 बस्नु हो त्यही भएर 1 प्लस यो कमनमा लगिसक्या छ 15,200 माइनस x लाई कमनमा लगिसक्या 25% लाई रिमुभ गर्न डिभाइड बाइ 100 गरिदिया एलसीएम लियो 100 1 जा 100 प्लस 25 125 अब पत्ता लाग्यो एउटालाई बेच्यो यतिमा अर्कोलाई बेच्यो यतिमा क्वेशनले अगाडि बढ्नलाई SP1 SP2
SP1 हाम्रो यति छ, SP2 यति, अनि 100 र 100 कटिएको, यहाँ 100 कटिएको हो कि यसलाई 5 ले गर्दा 13 भयो, यसलाई 5 ले गर्दाखेरि 25 भयो लान्छ। त्यही भएर 25 ले यसलाई 13 अनि 25 जति सिम्पल बनाउनु भयो क्याल्कुलेटरमा थिच्नुपर्ने डिजिटहरू कम हुँदै जान्छ नि त। तपाईँले यो पनि क्रस मल्टिप्लाई गर्ने, यो पनि क्रस मल्टिप्लाई गर्ने, ठुलो भ्यालु राख्ने त कतिवटा जिरो थपिन्छ हेर्नुहोस् त। 125 इन्टु 152, 12,500 इन्टु 152, दुईवटा जिरो गर्ने त कतिवटा जिरोहरू, किन धेरैवटा जिरो बनाउने? त्यो हुँदाखेरि हाम्रो कहिलेकाहीँ बिग्रिन्छ। त्यही भएर जति सिम्प्लिफाई गराउँदै जानुहुन्छ त्यति सजिलो हो नि त तपाईँलाई। अनि 25 ले ब्र्याकेटभित्र दुईटैलाई मल्टिप्लाई गरियो, 25 ले यसलाई मल्टिप्लाई गर्दाखेरि के भयो त तपाईँलाई 38 है, दुईवटा जिरो, 152 इन्टु 25 भने 3800 हुन्छ भनेर मैले पत्ता लगाएँ। दुईटा जिरो माइनस यो 25x लाई गएर प्लस भयो, 38वटा x भने यति भएपछि एउटा x डिभाइड बाई 38 हामीले भने 10,000 भेट्यो। अब SP1 मा लगेर हाल्यौँ अथवा SP2 मा लगेर हाले पनि कुरा आउने त्यही हो। एउटामा लगेर हाल्ने भयो कि एउटालाई कतिमा बेच्या भन्ने पत्ता लगायौँ, कतिमा 65 सेमी। एउटालाई 65 सेमा बेच्या हो भनेपछि अर्कोलाई पनि 65 सेमी बेचेको हो। किन 65 सेमा भने दुवै सामानको बिक्री मूल्य बराबर, हेर्नुहोस् त यहाँ बिक्री मूल्य बराबर। त्यही भएर हामीले जम्मा एसपी भने 65 इन्टु 2 गर्यो 13,000। क्वेसनले फेरि मागेको नाफा वा नोक्सान प्रतिशत, सिपी इज ग्रेटर देन एसपी भनेपछि नोक्सान हुन्छ भनेर मेन्सन गरियो। अनि नोक्सान पर्सेन्टेज इक्वल्स टु एसपी माइनस के अरे सिपी माइनस एसपी अपन एसपी सिपी इन्टु 100%। ल ठिक छ, यसरी बनायो। यस्तो क्वेसन एकदमै सोधिने पटक पटक। तपाईँहरू आरबी हुनुहुन्छ भने आरबीले त यसलाई कतिपटक सोधेको, कतिपटक यस्तो क्वेसन, ठ्याक्कै यस्तै क्वेसन क्या। भ्यालु चाहिँ फरक हुनसक्छ, कुरा यस्तो खालको। अर्को क्वेसन गरौँ त्यसो भए। दोस्रो क्वेसन, भर्खर पहिलो क्वेसन भयो एकदमै लेन्दी क्वेसन, अरू 3वटा क्वेसन भ्याउने एउटै क्वेसनले टाइम खान्छ कि, हेर्नु न लेन्दी क्वेसन हो नि त। यसो रिगरेर पनि हेर्नु होला, डाउट छ भने, नत्र यसलाई मेटिदिएँ मैले। अब है त दोस्रो क्वेसनमा जान्छौँ हामी। आजको दोस्रो क्वेसन, पहिलो भनेको दोस्रो क्वेसन। हिजो कसले एकजना कमेन्टमा पनि सोध्दै हुनुहुन्छ होइन, मोबाइलको कन्डिसन फेरि भनिदिनु भन्नुभएको छ। मोबाइलको कन्डिसन नाफामा बेच्या र जोड्या हो कि लगानी परेको मूल्य जतिमा किन्या त्यसमा त्यसैको 25% नाफा थपेको। अनि यो CP2 भनेको त 15,200 माइनस एक्स छ नि त, त्यो ल्याएर राख्यो, त्यो प्लस त्यसैको 25%, यो होल भ्यालु के, यो होल भ्यालु प्लस यसैको 25%। अनि कमन तानेको हामीले, कमन यति तान्दाखेरि यो 1 प्लस यो कमनमा गइसक्यो 25% हट्न 100 ले भाग गरेको, अनि त्यसपछि भइहाल्छ। ल यो DCGF-लाई सोध्न सक्ने पर्सिको क्वेसनमा होइन, लेन्दी क्वेसन। एउटा यस्तो क्वेसन हुन्छ हामीसँग, कस्तो भने कुनै व्यापारीले प्रत्येक के भन्छ, कुनै व्यापारीले, अब सामानको नाम दिउँ न, कुनै व्यापारीले के सामान दियो? सामान त एउटा चाहियो हामीले, के राखौँला त, जे राखे पनि होला। अब के राखौँ, दुईटा सामान ल, फेरि टिभी र मोबाइलै भने पनि होला होइन। कुनै व्यापारीले एउटा घडी भनौँ न, घडी त हिजो आज किनबेच त हुँदैन, एउटा घडी र एउटा मोबाइलहरू प्रत्येकलाई रु 3600 मा बेच्दा, कतिमा बेच्दा भनेछ? रु 3600 मा बेच्दा घडीमा 20% नाफा, घडीमा 20% नाफा र मोबाइलमा 20% नोक्सान हुन्छ, मोबाइलमा 20% नोक्सान हुन्छ, 20% नोक्सान हुन्छ भने सो व्यापारीलाई, फेरि पनि यहाँ माग्यो, सो व्यापारीलाई समग्रमा कति प्रतिशत नाफा वा नोक्सान हुन्छ? सो व्यापारीलाई समग्रमा कति प्रतिशत नाफा वा नोक्सान हुन्छ? कति प्रतिशत नाफा वा नोक्सान हुन्छ? कति प्रतिशत नाफा वा नोक्सान हुन्छ? हेर्नुहोस् है त, यो एउटा टाइपको क्वेसन हामीले के भनेको छ क्वेसनले भने, रेडियो भनौँ छ भन्नुमा रेडियो भनेर हुन्थ्यो, घडी र रेडियो। हिजो आज रेडियो किनबेच हुनै छोड्यो, त्यही भएर घडी पनि किनबेच हुनै छोडेको छ। घडी त बरु फाट्टाफुट्टा हुन्छ किनभने हातमा बाँध्ने, तर रेडियो त किनबेचै हुँदैन है। मोबाइलले खाइदियो नि रेडियोलाई तपाईँको, मोबाइलले खाएको चिज कति छ त। अब
के भनेको छ त अ बिजनेसम्यान सोल्ड होइन बिजनेसम्यान सेल्स त्यो चाहिँ अलि ल्याङ्ग्वेजमा बिगार्नु न बेच्दा भनेर रहेछ फेरि अलि ल्याङ्ग्वेज मिलाएर गरौँ न यहाँ when a businessman sells a watch and a mobile is at rupees 3600 यहाँ कमा दिए there will be 20% profit on the watch and 20% loss on the mobile. What is his overall profit or loss percent? यहाँ पनि profit or loss percent माग्यो नि छ. What is his overall profit or loss percent? What is his profit? कम्प्युटर भनौँ, कम्प्युटर त्यति सस्तो बनाउनु नखोजे हामीले 3600मै कम्प्युटर आउने कुरा हुँदैन होला भनेर हैन 3600मै कम्प्युटर आउँदैन होला. कुनै व्यापारले एउटा घडी र एउटा मोबाइलहरू प्रत्येकलाई 3600मा बेच्दा घडीमा 20% नाफा र मोबाइलमा 20% नोक्सान हुन्छ भने सो व्यापारले समग्रमा कति प्रतिशत नाफा र नोक्सान हुन्छ? When a businessman sells a watch and a mobile is at rupees 3600, there will be 20% profit on the watch and 20% loss on the mobile. What is his overall profit or loss percent? यो इङ्ग्लिसवालालाई मेटेँ मैले पछि हेर्नको लागि पनि यसो रिगर हेर्नुहुन्छ होला इङ्ग्लिस क्वेसन हेर्नेवालाले. अब दुईवटा सामान प्रत्येकलाई बेचेको मूल्य दियो. अब यहाँ चाहिँ प्रत्येकलाई बराबर मूल्यमा बेचेको थियो. बराबर मूल्यमा बेच्दा एउटामा 20% नाफा अर्कोमा 20% नोक्सान. यस्तो टाइपको क्वेसन. हिजो कसले कमेन्टमा क्वेसन सोध्दै हुनुहुन्थ्यो पहिले सुरुमै. आज हुनुहुन्छ कि हुनुहुन्न थाहा छैन है मलाई. नाम बिर्सेँ मैले कसले सोध्नु भयो भन्ने कुरा. यहाँ भनेर अगाडि बढ्न पाउँछ हेर्नुहोस् है. यहाँ दुईटा केस छ. फेरि घडीको अवस्थामा भनेर अगाडि बढ्यो. घडीको अवस्थामा इन द केस अफ वाच भन्नुहुन्छ. इन द केस अफ वाच कसरी बेचेको छ? बिक्री मूल्य भने एसपी हो नि त हैन. बिक्री मूल्य एसपी इक्वल्स टु रु कति छ तपाईलाई? 3600. यो 3600 घडीलाई बेच्दाखेरि के भयो तपाईलाई भने 20% नाफा. यो बेचेको कसरी हो त? यो बेचेको मूल्य भनेको लगानी परेको मूल्यमा 20% थपिएर और सीपी प्लस सीपी को कति पर्सेन्ट? 20% बराबर 3600. हेर्नुस् है यो के भयो त? घडीलाई बेच्दा 3600 मा बेच्या भन्या छ. 3600 मा बेच्या भन्या छ. 3600 मा बेच्दाखेरि के भयो भने अब तपाईलाई 20% नाफा भएर बेच्या. 20% नाफा थपिएपछि यति पैसा भयो. लगानी परेको मूल्यमा 20% थपिएपछि बिक्री मूल्य भएको हो के. सीपी लाई कमन तान्नु. सीपी लाई कमन तानेपछि 1 प्लस सीपी कमनमा गयो. 20% लाई हटाउन केले डिभाइड गर्नुभयो? 100 ले. अब त्यसपछि गर्दै जाँदा सीपी इन्टु 100 भन्छ 100 प्लस 20 ले 120/100 इज इक्वल्स टु 3600. यहाँबाट सीपी पत्ता लाग्नेवाला छ. सीपी इज इक्वल्स टु 3600 इन्टु 100 डिभाइड बाई 120. यो भागमा गयो, यो गुणनमा गयो, यो भागमा गयो. यो भागमा बसेको गुणनमा गयो, यो गुणनमा बसेको भागमा गयो. देयरफोर सीपी इज इक्वल्स टु 12 त्यहाँ 36 कतिमा किने रहेछ भन्ने भेट्यो त? रु 3000. कतिमा किने रहेछ? 3000 हैन त? 00 कटे 12 त्यहाँ 36 3000 मा किने रहेछ. अनि त्यसपछि आउँछौं यो घडीको केस टुङ्ग्यो. मोबाइलको केसमा मोबाइलको अवस्थामा भनेर आउँछ. मोबाइलको अवस्थामा भनेको इन द केस अफ मोबाइल. इन द केस अफ मोबाइल मोबाइलको अवस्थामा कसरी बेच्या हो? मोबाइललाई कसरी बेच्या हो? मोबाइललाई कसरी बेच्या हो त? यसको बिक्री मूल्य कति दिएको छ? मोबाइलको केस पनि त्यही बिक्री मूल्य. प्रत्येकलाई 3600 मा बेच्नु भनेको यसको सेलिङ प्राइस. यसको सेलिङ प्राइस भनेको पनि रु 3600 नै हो. तर यो 3600 कसरी भयो त? 20% नोक्सान. 20% नोक्सान. 20% नोक्सान भनेको लगानी परेको मूल्यबाट 20% घटेर भनेको सीपी माइनस सीपी को 20%. सीपी माइनस सीपी को 20% इज इक्वल्स टु 3600. यहाँ कमन तान्नुहुन्छ यसको सीपी. यो कमन तानेपछि यो होल कमनमा जानु भनेको 1 बाँकी बस्नु. माइनस यो कमनमा गइसक्यो. सीपी कमनमा गइसक्यो. 20% लाई हटाउन फेरि केले डिभाइड गरेर देखाउनुहुन्छ स्टेपमा? 100 ले डिभाइड गरेर. अब यहाँ एलसीएम लियो. 100 1 जा 100 माइनस 20 ले 100 यानी 100 माइनस 20 ले 80/100. 80/100 3600 और सीपी इज इक्वल्स टु
3600 इन्टु 100 डिभाइड बाई 80 3600 इन्टु 100 डिभाइड बाई 80 देयरफोर सिपी भने यहाँ पत्ता लाग्छ कति होला 00 कट्यो त्यो गर्दा कति पत्ता लाग्छ होला त 15वटा कलमको कुरा मिलेर 12 हिजो हुन्थ्यौँ हामी क्लासमा सरिताजी हिजो तपाईँ हुनुहुन्थेन हिजो हामीले यस्तो टाइपको गरे हो सरिताजीले सोध्दै गर्नुभयो टाइप हिजो क्लासमा हुनुहुन्थ्यो कि हुनुहुन्थेन सरिता पोखरेलजी भन्नुहोस् त मलाई हिजो भर्खरै गरे हो तपाईले सरिताजीले सोध्नु भएको छ नि हिजो गरे हो त्यस्तो टाइपको 4500 भेट्यो रुपिस कति भेट्यो तपाईलाई 4500 भेट्यो अब के भयो भने एउटालाई लगानी यति गरेर किने रहेछ अर्कोलाई लगानी कति त 4500 अब के भन्छौँ भने देयरफोर जम्मा सिपी भनेर पत्ता लगाउँछौँ टोटल सिपी जम्मा सिपी भनेको रु 3000 प्लस रु 3000 प्लस रु कति त 4500 जोड्दाखेरि तपाईलाई कति भेट्यो त रु 7500 भेट्यो रु 7500 भेट्यो यो भेटिएपछि के गर्छौँ अब हामीले भने जम्मा एसपी पनि चाहियो समग्रको सिपी र समग्रको एसपी दुईवटै चाहियो समग्रमा नाफा वा नोक्सान भन्नको लागि त समग्रमा भनेको एज अ होलमा भनेको दुईटै किनबेच गर्दाखेरि दुईवटै सामान किनबेच गर्दाखेरिको समग्रको सिपी पनि चाहियो समग्रको एसपी पनि चाहियो भनेको समग्रको एसपी जम्मा एसपी भनेको कति त रु 3600 एउटालाई किनेको अर्कोलाई पनि 3600 इन्टु 2 गर्न पाइयो किन इन्टु 2 गर्न पाएको भने प्रत्येकलाई 3600 मा बेच्या एउटालाई 3600 मा बेच्या भनेपछि त अर्कोलाई पनि 3600 मा बेच्या भने 7200 भेट्यो फेरि क्वेशनले के मागेको छ त कति प्रतिशत नाफा वा नोक्सान भएछ कति प्रतिशत नाफा वा नोक्सान हुन्छ नाफा वा नोक्सान यो शब्द आएपछि हिजो पनि मैले भनेको थिएँ यो शब्द आएपछि नाफा हुने हो कि नोक्सान हुने हो क्लियर गरिदिनुपर्छ तपाईले क्लियरिफाई गर्नु पर्यो स्पष्टीकरण दिनु पर्यो स्पष्ट बनाउनु पर्यो डिस्टिङ्ग्विस गर्नु पर्यो नोक्सान हो कि छुट्याइदिनु पर्यो यहाँ भनेर भन्यो यहाँ जम्मा सिपी इज ग्रेटर देन जम्मा एसपी जम्मा सिपी इज ग्रेटर देन जम्मा एसपी किनभने जम्मा सिपी 7500 भेटिया छ हेर्नुस् त यहाँ जम्मा सिपी 7500 भेटिया छ यहाँ विनोद छेत्रीजीले सोध्नु भएको क्वेशनमा हामी आउँदैछौँ त्यसपछि है 20% नाफा हुन्छ त्यो ठ्याक्क त्यस्तो टाइप गर्ने बाँकी छ है विनोदजी आउँदैछौँ धैर्य गर्नु होला जम्मा सिपी इज ग्रेटर देन जम्मा एसपी भनेपछि अब के हुँदो रहेछ भनेर छुट्याउनु पर्यो हामीले देयरफोर नोक्सान हुन्छ भनेर लेख्नु पर्यो किनभने सिपी ग्रेटर हुँदाखेरि जहिले पनि नोक्सान हो एसपी ग्रेटर हुँदा नाफा हो अनि त्यसपछि तपाईलाई देयरफोर नोक्सान हुन्छ भनेपछि नोक्सान पर्सेन्टको फर्मुला अप्लाई गर्ने भ्यालु पुट गर्ने एन्सरै निकाल्ने नोक्सान पर्सेन्ट इज इक्वल्स टु सिपी माइनस एसपी होल अपन सिपी इन्टु 100%। यहाँ हेर्नुहोस् है सिपी भने हामीसँग कति पैसा हो त सिपी भने 7500 हो 7500 माइनस 7200 होल अपन 7500 इन्टु 100%। अब यसलाई सल्भ गर्दाखेरि तपाईसँग गर्दाखेरि कति छ त गर्दाखेरि 300 भेट्यो होल अपन दुईटा जिरो काटियो 75 ले डिभाइड गर्दाखेरि 75 कति लेख्नुभयो 4% भनेर लेख्नुभयो है यहाँ भीम रावलजीले भन्नुभएको छ ठ्याक्कै त्यही हो के ल अनि त्यसरी राख्ने हैन अघि कल्ले सरिताजीले सोध्नु भएको क्वेशनमा सिपी 1/15 एसपी 1/12 गर्नु सरिताजी एक्ज्याक्टली त्यही गर्ने हो बराबर भनेपछि 1 बाइ हैन x मान्यो 15 वटाको सिपी x मानु x/15 र x/12 गर्ने हो के 15 वटाको सिपी x मानु एउटाको सिपी x/12 12 वटाको एसपी x मानु एउटाको एसपी x/12 अनि त्यसपछि फर्मुला अप्लाई गर्नु यो कति पर्सेन्ट भेटाउनु बारे आन्सर 4% यो 4% देयरफोर 4% नोक्सान भएछ 4% नोक्सान हुन्छ डाउट छ भने भन्नु होला यस्तो क्वेशन एकदमै सोधिने हो यो लेन्दी क्वेशन अघिनको टाइप यो टाइप अझ हामीले गर्नेवाला टाइप अझ गर्नेवाला टाइप त्यस्ता क्वेशन धेरै सोधिने हिजो हामीले गरे टाइप पनि एकदमै सोधिनेमा हुनलाई हैन यहाँ जेनी श्रेष्ठजीले सोध्दै हुनुहुन्छ यसरी गर्न मिल्छ भन्नुहुन्छ मिल्न त मिल्छ प्रोसेस ल्याङ्ग्वेजहरु पुग्नु हिजो क्लासमा थिए सर सिपी 1/15 एसपी हो सर एक्ज्याक्टली हो सरिताजीले भन्नुभयो डाउट छ भने यसलाई रिकल गरे मैले नत्र यसलाई अर्को गर्छु जेनीजीको एन्सर मैले दिइसके त त्यही त
त्यसरी गर्न नि मिल्यो, तर ल्याङ्ग्वेज स्टेपहरू पुग्नु पऱ्यो तपाईँलाई। सिपी प्लस सिपीको 0.2 भनेर एकैचोटि नभन्नुहोस्, पर्सेन्ट थप्या बेला भन्छ नि, अझ त्यसरी तपाईँले स्टेप जम्प गर्न खोज्नु हुँदो रहेछ। स्टेप जम्प नगर्नुहोस्, जोडेरै देखाएको त्यति पर्सेन्ट थपियो अनि त्यसपछि स्टेप स्टेप बनाएर देखाउने। सल्भिङमा किन चाँडो गर्ने तपाईँहरूले? चाँडो एन्सर मात्रै निकाल्ने भनेर त भएन नि त। ल एकपटक यसलाई फेरि मैले रिकल गरेँ है त। जस्तो के भनिएको छ भने एउटा घडीलाई 3600 बेचे, एउटा मोबाइललाई पनि 3600 बेचे, तर बेच्दाखेरि के हो अरे घडीमा 20% नाफा, मोबाइलमा 20% नोक्सान। अनि घडीको अवस्थामा बिक्री मूल्य यसरी बेचे भनेपछि कसरी बेचे भने सिपी प्लस सिपीको 20% भने त्यति पैसा हो। यहाँ कमन सिपी तानेपछि 1 प्लस सिपी कमनमा लग्यो 20% हटाउनु अहिले डिभाइड 100 1 100 प्लस 20 ले 120/100 क्रस मल्टिप्लाई गर्दा इन्टु 100 डिभाइड बाई 120 गर्दा 3000। यो भनेको घडीलाई किनेको पैसा भेटियो। मोबाइललाई किने पनि पैसा भेटाउन खोजे, मोबाइलको एसपी भने नि यति, त्यो भने चाहिँ 20% नोक्सान खाएर अरे सिपी माइनस सिपीको 20%। सिपी कमन तान्यो, सिपी कमन लैसी 1 माइनस यो सिपी कमनमा लैसी 20% हटाउनु अहिले डिभाइड 100 1 जा 100 माइनस 20 ले 80/100 यो 100 प्लस मल्टिप्लाईमा 80 डिभाइड गरेपछि 4500 किने भन्ने। अब जम्मा सिपी भेट्यो, एउटालाई यतिमा किने, अर्कोलाई त्यतिमा 7500 जम्मा सिपी। क्वेसनले मागे कति प्रतिशत नाफा वा नोक्सान। अब जम्मा सिपी इज ग्रेटर देन जम्मा एसपी, यो ग्रेटर देन भने ठुलो, जम्मा सिपी एसपी भन्दा ठुलो छ भनेपछि त नोक्सान हुन्छ भन्ने पत्ता लाग्यो, किनभने सिपी ठुलो हुन्छ नोक्सान, एसपी ठुलो हुन्छ नाफा। अनि नोक्सान पर्सेन्टको फर्मुला सिपी माइनस एसपी अपन सिपी इन्टु 100%, भ्यालु पुट गर्दा 4%। यसको एन्सर अघि नै हामीले 4% भन्ने पत्ता लाग्थ्यो है। हो म्याथमा स्टेप अनुसार मार्क्स हुन्छ विष्णु पोखरेलजी पक्कै पनि। एन्सर नमिले पनि तपाईँले जहाँ जहाँसम्म स्टेप मिलाएको छ त्यहाँबाट मार्क्स पाउने हो। सेम स्कुल लेभलमा गरेको जस्तै स्टेप स्टेपमा मार्क्स पाइन्छ है। यो सिधै एन्सर निकाल्ने मेथड भन्नु म तपाईँहरूलाई 4% लस। लास्टमा के भन्नुहुन्छ, यहाँ लास्टमा त लेख्न बाँकी तपाईँले, देयरफोर समग्रमा 4% नोक्सान हुन्छ, समग्रमा 4% नोक्सान हुन्छ, यो त लेखिहाल्नुहुन्छ नि, समग्रमा 4% नोक्सान हुन्छ भनेर भन्नुभयो। अब यसलाई सिधै एन्सर निकाल्ने मेथड गरौँ म तपाईँहरूलाई भनौँ। सिधै एन्सर निकाल्ने मेथड कस्तो हो भने यहाँ कुरा गरिदिन्छु म, त्यसलाई पनि तपाईँलाई क्लियर गरे राम्रो। कसरी हो भने सिधै एन्सर निकाल्ने मेथड चाहिँ यहाँ 20% नाफा अनि के छ तपाईँलाई 20% नोक्सान। बिक्री मूल्य एउटै हुनु पर्यो दिया चाहिँ त्यतिखेर होइन, बिक्री मूल्य एउटै दियो अनि बराबर नाफा प्रतिशत बराबर नोक्सान प्रतिशत दियो भने, एउटै प्रतिशतको नाफा एउटै प्रतिशतको नोक्सान दियो भने तपाईँलाई 20 छ कि होइन, 2.0 को होल स्क्वायर, जतिखेर पनि लसै हुन्छ यतिखेर फेरि कति पर्सेन्ट 4% एन्सर। ल नि एन्सर मात्रै निकाल्न त 4% भन्ने कति चाँडो निस्क्यो नि त है, सर्टकट यसरी हो के हो। यस्तो बेलामा के रहेछ भन्ने बुझ्नुभयो, एउटा घडी र एउटा मोबाइलहरू प्रत्येकलाई कति भनेको छ तपाईँले 3600 मा बेच्दा घडीमा 20% नाफा र मोबाइलमा 20% नोक्सान भनेको नाफा प्रतिशत पनि एउटै नोक्सान प्रतिशत पनि एउटै अनि दुईटैको बिक्री मूल्य पनि एउटै, नाफा हुने प्रतिशत र नोक्सान हुने प्रतिशत एउटै र दुईटैलाई बेचेको प्रतिशत एउटै दियो भने सिधै के हो त 20 छ नि, यहाँ 20 भन्ने ठाउँमा 2.0 को होल स्क्वायर, त्यतिखेर एन्सर लसैमा हुन्छ। यतिखेर जहिले पनि लस हुन्छ, जहिले पनि लस हुन्छ है। यसरी एमसीक्यू को यसरी बनाउन सक्नुहुन्छ, जहिले पनि के हुन्छ तपाईँलाई लसै हुन्छ। 2.0 भनेर राख्यो। जस्तो सपोज हेर्नुहोस् है, मैले तपाईँलाई भने जस्तो रु 1260 मा बेच्दा घडीमा 5% नोक्सान, के भने तपाईँलाई घडीमा 5% नोक्सान र मोबाइलमा 5% नाफा, घडीमा 5% नोक्सान र मोबाइलमा 5% नाफा हुन्छ भने कति प्रतिशत नाफा नोक्सान हुन्छ भन्दा कति हुन्थ्यो भन्नुहोस् त। फरक भयो त यसरी गर्न मिलेन, हामीलाई फरक वालामा फेरि एमसीक्यूमा दिँदैन, फरक भयो त हामीले सर्ट क्यान्सल गर्दै निकाल्नुपर्छ। कति हुन्छ यसको एन्सर लेख्नुहोस् त। मैले अहिले लेखाएको क्वेसनको 5% नोक्सान र त्यसमा 5% नाफा हुन्छ, कति प्रतिशत नाफा वा नोक्सान भएछ, लस हुन्छ कि प्रफिट हुन्छ त, लस कि प्रफिट हो त भन्नुहोस्।
लसै होला नि स्याम। लक्ष्मणजीले लेख्नुभयो त्यो एन्सर ठिक हो, सुनिलजीले र आशिषजीले लेख्नुभयो रङ भयो नि त। जस्तो यहाँनिर तपाईँलाई दुईवटा डिजिट थियो भने 2.0, एउटा मात्रै डिजिट हो भने 0.5 को होल स्क्वायर, लस पर्सेन्टेज इक्वल्स टु के हो त 0.5% को होल स्क्वायर पर्सेन्ट भने कति पर्सेन्ट भेट्यो 0.25% लस। कति पर्सेन्ट लस 0.25%। कति पर्सेन्ट लस भयो तपाईँलाई 0.25% लान्छ। कति पर्सेन्ट अरे 0.25%। 0.25%। तर हामीलाई त भ्यालु निकालिकन गर्नुपर्ने छ नि है। 0.25% लस हो। कति पर्सेन्ट 0.25%। 0.25%। जस्तो कहिलेकाहीँ फेरि एकचोटि कुरा गरौँ अनि त्यसपछि हामी अगाडि बढौँला। रु 6000 मा बेच्दा एउटामा 25% नोक्सान र अर्कोमा 25% नाफा, कति प्रतिशत एन्सर भेटिन्छ? एउटामा 25% नाफा, अर्कोमा 25% नोक्सान, कति पर्सेन्ट लस भेटिन्छ कि प्रफिट भेटिन्छ? लेख्नुहोस् त कमेन्टमा। कति पर्सेन्ट प्रफिट भेटिन्छ कि लस भेटिन्छ लेख्नुहोस् त कमेन्टमा। कमेन्ट खै त। कुनै व्यापारले एउटा घडी र एउटा मोबाइलहरू प्रत्येकलाई रु 6000 मा बेच्दा घडीमा 25% नोक्सान र मोबाइलमा 25% नाफा हुन्छ भने सो व्यापारले समग्रमा कति प्रतिशत नाफा वा नोक्सान हुन्छ? एन्सर मात्रै खोजेँ कि मैले सर्टकट मेथडमा। लेख्न थाल्नुभएछ। अमितजीले लेख्नुभयो, ठिक छ। पूजाजीले लेख्नुभयो, अनि कसले लेख्नु भएको छ यहाँ? लक्ष्मण ओली, अमित थापा, सागर लामिछाने लस मात्रै भन्नुभएको छ। चन्दा जैसवाल एक्ज्याक्टली लस एन्सर भेटाएँ मैले। बुझ्नुभयो नि? बुझिहाल्नु भयो, पक्कै बुझ्नुभयो। यो के हो र त यहाँनिर सिधै एन्सर निकाल्ने 2.5 को होल स्क्वायर लसै हुन्छ यतिखेर। यस्तो बेलामा लसै हुन्छ भनेको त 6.25% एन्सर। यसरी लेख्दा मार्क्स फेरि पाइएन नि, सल्भिङै गरेर देखाउनु पऱ्यो। दुईटाको छुट्टा छुट्टै सिपी अनि टोटल सिपी टोटल एसपी फाइन गरेर देखाउनु पऱ्यो सल्भिङमा चाहिँ। यो पनि मेटेँ मैले, यो क्वेसनलाई पनि मेटेँ। अब हामी अर्को क्वेसन गर्छौँ। अघि विनोदजीले सोध्दै हुनुहुन्थ्यो है त्यस्तो टाइपको क्वेसन हामीले गर्न लागेर। विनोदजीले एउटा सोध्दै हुनुहुन्थ्यो त्यस्तो टाइपको क्वेसन, त्यो टाइप हामीले गरिरहेछौँ। अब अघि विनोदजीले एउटा सोध्दै हुनुहुन्थ्यो। तेस्रो क्वेसन है, लेन्थी क्वेसन भएपछि त हामीलाई अलिक टाइमै लाग्छ, डिस्कस पनि गर्नु पऱ्यो। डिस्कस नगरिकन फेरि सर अगाडि बढेर भएन, बरु थोरै बुझ्ने बिस्तारो बुझ्ने होइन, थोरै बुझ्ने बिस्तारो बुझ्ने। यहाँ कुनै सामानलाई सामानको नाम छैन अहिले चाहिँ, कुनै सामानलाई 20% छुटमा बेच्दा, कति पर्सेन्ट छुटमा भन्छ? 20% छुटमा बेच्दा 20% नै नाफा हुन्छ। कुनै सामानलाई 20% छुटमा बेच्दा 20% नै नाफा हुन्छ। यहाँ नेउपाने विष्णुजीले सोधिसक्नुभयो है। त्यही क्वेसन हामीले दिइराखेका क्वेसनहरू अन्त घुम्दै घुम्दै जाँदा नाम अर्कै भएर आउँछ कि। सीताले 4000 मा एउटा घडी र क्याल्कुलेटर हामीसँगै भएको क्वेसन घुम्दै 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 अन्त जान्छ, नाम अर्कै भएर आउँछ कि। बजारभरि घुम्छ त्यही क्वेसन। यहाँ नेउपाने विष्णुजीले सोध्नुभयो, यहाँ चाहिँ सीता भनेर नाम आएछ। यस्तो ठ्याक्कै त्यही भ्यालु त चेन्ज गरेर क्वेसन बनाएको थियो नि होइन बनाउने त। यो नेउपाने विष्णुजीको क्वेसनलाई नि हामीले गर्छौँ है, एकैछिन धैर्य गर्नु होला। कुनै सामानलाई 20% छुटमा बेच्दा 20% नाफा हुन्छ। यदि 40% छुटमा बेचेमा 40% छुटमा बेचेमा कति भन्छ हामीलाई? रु लेट्स से जति दिए पनि भयो, रु 240 नोक्सान हुन्छ। रु 240 नोक्सान हुन्छ भने सो सामानको अङ्कित मूल्य र क्रय मूल्य कति रहेछ? अङ्कित मूल्य र क्रय मूल्य कति रहेछ? अङ्कित मूल्य र क्रय मूल्य कति रहेछ? कुनै सामानलाई 20% छुटमा 20% नाफा हुन्छ। यसलाई सरल इङ्ग्लिसमा पनि लेखेँ मैले। When an article is sold at 20% discount, यहाँ कमा दिए 20% discount, there will be 20% profit. When an article is sold at 20% discount, there will be 20% profit. When it is sold at
40% discount, there will be rupees 240 loss, What are the marked price and the cost price of the article? दुईवटा कुराहरू सोध्यो हामीलाई, मार्क प्राइस र एमपी र सीपी सोध्यो। हेर्नुहोस् त, एमपी र सीपी सोध्यो। बीस % छुटमा बेच्दा 20% नै नाफा हुन्छ, 40% छुटमा बेच्दा रु 240 नोक्सान हुन्छ भने सो सामानको अङ्कित मूल्य र क्रय मूल्य कति रहेछ है? यस्तो टाइपको क्वेसन पनि आइरहेको हुन्छ। इङ्ग्लिसलाई मेटे है त, मैले सल्भ गर्नुपट्टि लाग्यो। हामी दुईटा प्राइसहरू सोध्यो हामीलाई, एउटा एमपी सोध्यो, अर्को सीपी सोध्यो। अब कन्डिसनबाट गर्ने भन्ने कुरा है। हेर्नुहोस् त, कन्डिसनबाट गर्दै जाने। यो हामीले हिजो भनेको थियो, कन्डिसनमा के भनेको थियो त, नाफा भने सीपीमा जोडिन्छ, नोक्सान भने सीपीबाट गर्छ। फेरि एकपल्ट कन्डिसनलाई हेरौँ न। कन्डिसनमा हामीले के भनेको थियो अरे, अवस्थाहरूमा के हुन्छ तपाईँलाई एसपी फाइन्ड गर्न। यो के हो त, के को लागि कन्डिसन? एसपी फाइन्ड गर्न इन के अरे नाफामा के हुन्छ तपाईँलाई, नाफामा सीपीमा प्लस हुन्छ, सीपीमा नाफा प्लस हुन्छ। अर्को नोक्सानमा के हुन्छ भनेको थियो हामीले, नोक्सानमा सीपीबाट नोक्सान माइनस हुन्छ, माइनस हुन्छ। अनि अर्को के छ तेस्रो भने छुटमा एमपीबाट छुट माइनस हुन्छ, यति त भने प्रफिट लस पढ्नु भनेको जम्मा यति होइन त। प्रफिट लस पढ्ने, नाफा नोक्सान पढ्ने भनेको जम्मा यति हो। अब के गर्छौँ भने सल्भै गर्नपट्टि लाग्छौँ। सल्भै भन्दा पनि पहिला बुझ्छौँ। अब दुईटा केस छ हेर्नुहोस् त, यहाँनिर फर्स्ट केस र सेकेन्ड केस छ। हेर्नुहोस् त, फर्स्ट केस र सेकेन्ड केस छ, दुईवटा केसहरू छ। सपोज एमपीलाई एक्स मान्यो, सीपीलाई वाई मान्यो भने, हेर्नुहोस् है, एमपीलाई एक्स मान्यो, सीपीलाई वाई मान्यो भने एकदमै सजिलो भयो। हेर्नुहोस् है, अब फर्स्ट केसमा के भन्छ, 20% छुटमा बेच्दा 20% नै नाफा हुन्छ। कति पर्सेन्ट छुटमा भन्नुहोस्? 20% छुटमा। 20% छुटमा बेच्दा 20% नै नाफा हुन्छ। यहाँ के बुझ्छौँ भने, छुट भने केबाट घट्ने? जहिले पनि एमपीबाट। छुट भनेको एमपीबाट घट्ने, नाफा भने केमा गरेर जोडिने? सीपीमा जोडिने। फर्स्ट केसमा के भयो भने, एमपी माइनस एमपीको 20%मा सेल गर्दाखेरिको सेलिङ प्राइस भनेको सीपी प्लस सीपीको कति पर्सेन्ट? 20%। हेर्नुहोस् है, यो लेख्या के भएको भने, डिस्काउन्ट जहिले पनि केबाट घट्ने रे? डिस्काउन्ट जहिले पनि एमपीबाट घट्ने भनेको 20% छुटमा बेच्ने। एमपी माइनस एमपीको 20%मा बेच्दाखेरिको केसमा हेर्नुहोस् है, एमपी भने एक्स हो नि त, एक्सबाट एक्सको 20% घटेर बेच्दाखेरि लगानी गरेको मूल्य कति हो त? सीपी हो। सीपीमा सीपीको 20% थपिन्छ। यो के गरे भने, फर्स्ट केसको हेर्नुहोस् त, फर्स्ट केसको सेलिङ प्राइस इज इक्वल्स टु फर्स्ट केसको सेलिङ प्राइस। हेर्नुहोस् है, पहिलो केस मजाले बुझ्नुभयो होला होइन? कसरी भने, डिस्काउन्ट 20% डिस्काउन्ट एमपीबाट घटेर बेचेपछि त्यतिखेरको बिक्री मूल्य भने, बेच्दाखेरिको बिक्री मूल्य भनेको 20% नाफा थपेर आउने बिक्री मूल्य हुन्छ अरे के। तपाईँले अङ्कित मूल्यबाट 20% छुट दिएर बेच्दाखेरिको बिक्री मूल्य भनेको तपाईँको लगानी परेको मूल्यमा 20% थपिन आउने रहेछ। अनि सेकेन्ड केस हेर्नुहोस् है, सेकेन्ड केसमा पनि त्यस्तै छ। 40% छुटमा बेचेमा रु 240 नोक्सान हुन्छ भनेको एक्स माइनस एक्सको 40%, किनभने एमपीबाट एमपीकै 40% घटेपछिको बिक्री मूल्य, यो बिक्री मूल्य भनेको लगानी गरेको मूल्यबाट 240 घटेर नोक्सान घटेर सीपी माइनस लस प्रफिट भने यतिखेर यसरी बेच्दाखेरि के हुन्छ अरे, लगानी गरेको मूल्यभन्दा 240 रुपियाँ कम बिक्री मूल्य बन्छ अरे। यो बिक्री मूल्य भने यति बन्छ अरे कि, बुझ्नुभयो नि? अब यहाँबाट एउटा इक्वेसन बन्छ सल्भ गरेर, यहाँबाट केही बन्छ, त्यसपछि भ्यालु पुट गरेर एन्सर भेटिहाल्छ। सल्भै गरौँ है त। यसरी कुरा गरे कसैलाई डाउट छ भने भन्नु होला, एकपटक फेरि क्लियर गरौँ अनि त्यसपछि अगाडि बढ्छौँ। सल्भै गर्नपट्टि लागौँ त है त। त्यसो भए सल्भै गर्नपट्टि लागौँ, सल्भ नै गर्नपट्टि लाग्छौँ, सोल्युसन नै गर्छौँ।
यहाँ भनेर हामीले सुरु गरेपछि यहाँ अंकित मूल्य बराबर के त अंकित मूल्य भन्नाले मार्क प्राइस अंकित मूल्य एमपी बराबर एक्स र क्रय मूल्य भन्नाले सीपी बराबर वाई मानु इंग्लिशमा के भन्नु भयो त मार्क प्राइस एमपी बराबर एक्स कस्ट प्राइस सीपी बराबर वाई लेट अनि पहिलो अवस्थामा भन्छौं भनेको इन द फर्स्ट कन्डिसन इन द फर्स्ट केस पहिलो अवस्थामा फेरि सर भन्नु रहेछ यहाँ मैले मेटिरियल कुरा गरिसकेको छु यो छुट जहिले पनि अंकित मूल्यबाट घट्ने भएको हुनाले अंकित मूल्य हामीले अघि एक्स माने एक्सबाट एक्सको 20% घटाउँदा लगानी गरेको मूल्यमा 20% थपेर आउने सेलिङ प्राइस हुन्छ रे के 20% छुटमा बेच्दा 20% नाफा 20% छुटमा बेच्दा 20% नाफा 40% छुटमा बेच्दा 200 नोक्सान घटायो छुट एमपीबाट घटेको यहाँ पनि गर्दैछौँ सर्वे गरेपछि बुझिहाल्नुहुन्छ पहिलो अवस्थामा एमपी माइनस एमपी को 20% घटेर बेच्दाखेरि भनेको त्यतिखेरको बेच्दाको बिक्री मूल्य बराबर सीपी प्लस सीपी को 20% भन्यो के क्वेशनले यति बनाएको छ हेर्नुहोस् न क्वेशनमा एकचोटि फेरि आँखा लगाउनुहोस् त के बनाएको छ भने 20% छुटमा बेच्दा छुट भने एमपीबाट घटेर जाने कुरा मार्क प्राइसबाट घटेर जाने कुरा मार्क प्राइसको 20% घटेपछि कस्ट प्राइसको 20% थपिन आयो यो बिक्री मूल्य यति हुन्छ रे बिक्री मूल्य अब एमपी हामीले एक्स माने ल्याएर राखिदिउँ एक्स माइनस एक्स इन्टु 20 डिभाइड बाई 100 इक्वल्स टु सीपी वाई माने वाई प्लस वाई इन्टु 20 डिभाइड बाई 100 अब के गर्छौँ भने 100x माइनस 20x ले 80x बाई 100 इक्वल्स टु 100y प्लस 20y ले 120y बाई 100 100 र 100 कट्छौँ हामीले 100 कट्छौँ अब बाँकी बचेको हामीसँग कति हो त 80x इक्वल्स टु 120y और x इक्वल्स टु 120y बाई 80 भनेर राखौँ न अझ यसलाई हामीले अलि सिम्प्लिफाई गरेर राख्दाखेरि देयरफोर x इक्वल्स टु 0 0 कट्यो 4 ले कट्यो 4 3 जा 4 2 जा 3y बाई 2 भयो एउटा इक्वेसन भयो एउटा इक्वेसन के भएर बस्यो x इक्वल्स टु 3y बाई 2 यो कन्डिसनले मजाले बनाउन पाउनुहुन्छ क्या तपाईले फर्मुला अप्लाई गर्नलाई अब यो क्वेशनमा चाहिँ म फर्मुला अप्लाई गर्छु भनेर गर्न थाल्नु भयो भने तपाईँ कहाँ पुग्ने कहाँ भन्ने हुन्छ कि डबल केसको यसलाई डबल कन्डिसनको हिसाब भन्छ कि कस्तो त डबल कन्डिसन किन डबल कन्डिसन भने 20% छुटमा बेच्दा 20% नाफा एउटा केस यदि इफ क्लोज लागेर आएपछि यो भयो अब दोस्रो अवस्थामा भन्छौँ भन्नाले इन द सेकेन्ड कन्डिसन दोस्रो अवस्थामा इन द सेकेन्ड कन्डिसन 40% छुटमा बेच्दा भनेको एमपी माइनस एमपी को 40% भएर बेचेपछिको भनेको एमपी माइनस एमपी को 40% भएर बेचेको भनेको सीपी प्लस सीपी को सीपी माइनस कति छ सीपी माइनस 240 सीपी माइनस 240 किनभने लस यो छुट 40% दिनु भनेको अंकित मूल्यबाट घटेर जाने अंकित मूल्यबाट घटायौं अंकित मूल्यबाट त्यसैको अंकित मूल्यकै 40% घट्दाखेरि 240 नोक्सान हुन्छ 240 नोक्सान भनेको सीपी बाट घटेर जाने यो बिक्री मूल्य सेकेन्ड केसको बिक्री मूल्य बराबर सेकेन्ड केसको बिक्री मूल्य यसलाई हामीले x माने x * 40 डिवाइड बाइ 100 यतापट्टि सीपी भने y - 240 अब 100x - 40x ले कति बताउँलाई 60x / 100 = y - 240 0 0 कट्यो 2 ले कट्यो भने कति हुन्छ तपाईलाई 3x / 5 y - 240 0 0 कट्यो 2 ले गर्दा 3x / 5 अब के गर्छौं भने यो 3/5 इन्टु x भने कति हो त हाम्रो 3y/2 हो नि त 3y/2 = y - 240 गरिया के हो भने x को ठाउँमा हामीले 3y/2 ल्याएर राख्या त्यो राखेर चाहिँ हामीले सिन्स भन्नु न सिन्स x = 3y/2 यो फर्स्ट इक्वेसनबाट राख्या हो अब त्यसपछि फर्दर सल्भ गर्दाखेरि तपाईसँग 9y/5 = 10 = y - 240 y - 240 अब क्रस मल्टिप्लाई गर्छौं क्रस मल्टिप्लाई कसरी गरियो भने और यो 10 ले y - 240 सँग क्रस मल्टिप्लाई 10 ले अनि 9y यो छँदैछ 9y अब हुन्छ के भने 10y - 2400 = 9y यो 9y अगाडि आएर घटेपछि तपाईलाई
9y अगाडि आएर घटेपछि 2400 पछाडि गयो। देयरफोर y इक्वल्स टु 2400 किनेको 2400 मा रहेछ। अनि y को मान i मा राख्दा y को मान i मा राख्दा भन्यो y को मान i मा राख्दाखेरि x इक्वल्स टु 3 इन्टु 2400 डिभाइड बाइ 2 इक्वल्स टु रु यसले गर्दा 12 त्यहाँ 3600 यति पत्ता लाग्यो। देयरफोर सो सामानको अङ्कित मूल्य रु 3600 र क्रय मूल्य रु 2400 रहेछ। Therefore, market price of the article is rupees 3600 and the cost price is rupees 2400. अघि नै यहाँ एन्सरहरू कतिले निकाल्नु भएको थियो, जस्तो भीम रावलले निकाल्नु भएको थियो, अघि नै हर्ष शर्माले निकाल्नु भएको थियो, अनि कसले सदीक्षा खड्काले निकाल्नु भयो, चन्दा जैसवालले निकाल्नु भएको थियो, प्रकाश गैरेले पनि एन्सर निकाल्नु भयो, प्रतिष्ठा खड्काले पनि निकालिसक्नु भयो। कन्डिसनबाट गर्दा धेरै सजिलो भन्छ क्या तपाईँलाई प्रफिट लसको हिसाबहरू। कन्डिसनबाट कन्डिसन त हामीले जम्मा के बुझ्यौ भने हो त, नाफा सिपीमा जोडिन्छ, नोक्सान सिपीबाट घट्छ, नाफा सिपीमा जोडिन्छ, नोक्सान सिपीबाट घट्छ, अनि डिस्काउन्ट पनि एमपीबाट घट्छ। विनोद छेत्रीजीले सोध्नुभयो कुनै सामानमा 20% छुट दिए 8% ब्याज जोडी खरिद गरे उक्त पर्यटकले आफ्नो हो, त्यस्तो टाइपमा हामी आउँदैछौँ। ठ्याक्क त्यो पनि गर्ने हो एकैछिनमा। त्योभन्दा पहिला अर्को एउटा पनि गर्नु छ। अहिले कसले सोध्दै हुनुहुन्थ्यो एउटा, त्यो 4000 मा के किन्या भन्नेवाला, त्यस्तो टाइप क्वेसन हामीले गर्छौँ। कृषा सापकोटाले भन्नुहुन्छ सर सेकेन्ड कन्डिसन भनिदिनु न। सेकेन्ड कन्डिसन हेर्नुहोस् है, सेकेन्ड कन्डिसन 40% छुटमा बेच्दा 240 नोक्सान हुन्छ। 40% छुट भनेको एमपीबाट एमपीको 40% घटेर बेच्यो, एमपी माइनस एमपीको 40% घटेर बेच्दा सिपी माइनस 240, यहाँ पैसा होइन पैसा मात्रै घट्ने हो कि। पर्सेन्ट थियो भने पर्सेन्ट नै थप घट हुने हो, त्यसैको पर्सेन्ट थियो भने पर्सेन्ट नै थप घट हुने हो, पैसा छ भने पैसा नै थप घट हुने हो कि। त्यही भएर हामीले y माइनस 240 मात्रै भयो। त्यसपछि गरे त बुझिहाल्नु भयो। त्यसपछि 100x माइनस 40x ले 40% रिमुभ गरेको छ, 60x बाई 100 0 0 कट्यो, 2 ले कट्यो 3/5 3x/5। त्यसपछि गरियो के भने यो x को ठाउँमा y लाई ल्याएर प्लेस गर्यो 3/5। यो 3/5 सँग x भने कति हो त, x भने 3y/2, x भने 3y/2 टक्क ल्याएर यहाँ हाल्दियो भनेको 3 3 जा 9y/10, 10 लाई क्रस मल्टिप्लाई गरेर 10y माइनस 2400, 9y छ, 9y अगाडि आएर घट्यो, y 2400 आएपछि x को भ्यालु पनि पत्ता लाग्यो। ल यो क्वेसनलाई पनि हामीले यतिमै सक्यौँ। तेस्रो क्वेसन, आज हामीले 3वटा क्वेसन गरेको, एकदम 3वटै इम्पोर्टेन्ट छ अहिलेसम्म। अझ अर्को गर्नेवाला यहाँ त्यो झन् त्यो पनि इम्पोर्टेन्ट हो, त्यो पनि इम्पोर्टेन्ट वाला। जस्तो अहिले कसले सोध्दै हुनुहुन्थ्यो 4000 मा भन्नेवाला खालको थियो नि एउटा, जम्मा 4000 मा यति यति किने, समग्रमा त्यति %, प्रत्येकको कति कति रहेछ भन्ने खालको। हेरौँ है त, त्यस्तो टाइपको एउटा क्वेसन। जस्तो त्यस्तो टाइपको कसले सोध्नु भएको थियो, त्यस्तो टाइपको क्वेसन है त। जस्तो कति भने लेट्स से 48 से लेट्स से कति थियो त, गर्दैछु म यहाँ क्वेसन बनाउँदै गरेमा क्याल्कुलेटर थिचेर। अब कति भयो तपाईँलाई भने 8000 राखेँ है त, 8000। त्यसपछि कति छ भने 32 प्लस 5 0 कति छ भने एकछिन सल्भ गरिरहेको छु मैले। डिभाइड फेरि कति गर्नु छ तपाईँले, 2.8 ल ठिक छ। क्वेसन मैले बनाएँ यहाँ, मैले लेखिरहेको छु है त।
चौथो क्वेसन, आजको चौथो क्वेसन। आज लेन्दी क्वेसन गरिरहेको छौँ प्रफिट लसका, यस्ता लेन्दी आउने हुन्छन् भन्ने हो। यसपछि भ्याटको पनि गर्नेवाला छौँ। यो क्वेसन भएपछि भ्याटको पनि गर्नेवाला छौँ। यहाँ के भन्यो भने चौथो क्वेसन होइन त यो, नम्बरिङ गऱ्यो भने यहाँ के भन्नु त, ल पीले भन्नु न, नाम नतोकिकन त्यहाँ पीले जम्मा रु 8,000 मा एउटा घडी नै भनौँ, कतिचोटि घडी लेख्यो है, एउटा घडी र एउटा मोबाइलै भन्दै भने यो सामान जे तोके पनि होइन त होइन। एउटा घडी र एउटा मोबाइल किन्यो, एउटा घडी र एउटा मोबाइल किन्यो। उसले घडीलाई घडीलाई 10% नाफामा, उसले घडीलाई 10% नाफामा र मोबाइललाई 8% नोक्सानमा बेच्दा उसलाई समग्रमा 2.8% नाफा हुन्छ। 2.8% नाफा हुन्छ भने प्रत्येक सामानको क्रय मूल्य कति रहेछ? प्रत्येक सामानको क्रय मूल्य कति रहेछ भनेको के हो त? प्रत्येक सामानको क्रय मूल्य कति रहेछ भन्नाले के माग्यो तपाईँले? त्यो 8,000 लाई 2 भाग लगाउनु भन्यो। 8,000 लाई कति भाग लगाउनु भन्यो त? 2 भाग लगाउनु भन्या हो। P bought a watch and a mobile at a total of rupees कति छ त? At a total of rupees 8,000 rupees 8,000. He sold the watch at 10% profit and the mobile at 8% loss. By this he got overall 2.8% profit. What are the cost price of each? What are the cost price of each article? What are the cost price of each article? यो क्वेसनलाई पनि विचार गरौँ है। कसले सोध्दै हुनुहुन्थ्यो, हुनुहुन्छ कि हुनुहुन्न? हुनुहुन्छ भने छु भन्नु होला। त्यो 4,000 वाला भनेर एउटा क्वेसन सोध्दै हुनुहुन्थ्यो नि। पीले जम्मा रु 8,000 मा एउटा घडी र एउटा मोबाइल किन्यो। उसले घडीलाई 10% नाफामा र मोबाइललाई 8% नोक्सानमा बेच्दा समग्रमा 2.8% नाफा हुन्छ भने प्रत्येक सामानको क्रय मूल्य कति रहेछ? बसन्त केवालीले क्वेसन सोध्दै हुनुहुन्छ। फेरि यस्तो टाइप पनि बनाउन सक्नुहुन्छ होला। यसलाई अघि हामीले गरेको यस्तै सेन्सले बनाउनु होला, सक्नुहुन्छ होला यस्तो क्वेसन। अनि उपायले विष्णुजीले सोध्नु भएको रहेछ, छु भन्नुभएको छ। ल तपाईँले सोध्नु भएको ठ्याक्क त्यही हो नि त, भ्यालु मात्रै फरक हो है, भ्यालु मात्रै फरक। पीले जम्मा रु 8,000 मा एउटा घडी र एउटा मोबाइल किन्यो। क्वेसनले माग्यो के भने एउटालाई 10% नाफा र अर्कोलाई 8% नोक्सानमा बेचेको रहेछ है। He sold the watch at 10% profit and the mobile at 8% loss. By this he got overall 2.8% profit. What are the cost price of each article? खाली पर्सेन्टको कुरा गर्छ। पर्सेन्ट पढ्यो कि सेन्स भने नि त अस्ति हामीले, अस्ति र हिजो पर्सेन्ट पढ्यो कि सेन्स भयो? पर्सेन्ट कि सेन्सले गर्ने हो। अब सल्भै गर्नपट्टि लागु न। क्वेसनले हामीलाई के माग्यो भने यो 8,000 मध्ये कति लगानी गरेर घडी किनेको, कति लगानी गरेर मोबाइल किनेको भनेर पत्ता लगाउनु भयो नि त।
यहाँ ल सपोज घडीको सिपी, घडीको क्रय मूल्य, घडीको क्रय मूल्यलाई CP1 भनौँ न होइन, घडीको क्रय मूल्य CP1 इजिकल्स टु एक्स मानौँ भन्यो भने देयरफोर मोबाइलको क्रय मूल्य भनेको कति भन्छ तपाईँलाई? मोबाइलको क्रय मूल्य भनेकोलाई CP2 भनेर जनायो। मोबाइलको क्रय मूल्य इजिकल्स टु 8000 माइनस एक्स हुन्छ भन्ने होला भने 8000 माइनस एक्स हुन्छ। यदि भइसक्यो, यदि भएपछि हामी अगाडि बढ्न पाउँछौँ। अब के को अवस्थामा? फेरि त्यही हो अघिनको जस्तो, घडीको अवस्थामा भनेर आउनुहुन्छ। घडीको अवस्थामा कसरी बेच्या घडीलाई पत्ता लगाउनु होला। घडीको अवस्थामा बिक्री मूल्य, यसको बिक्री मूल्यलाई चाहिँ SP1 भनौँ न, यसको बिक्री मूल्यलाई SP1 इजिकल्स टु CP1 प्लस CP1 को कति पर्सेन्ट? 10% नाफामा बेच्या भएर हामीले नाफा जोडिदिएको, नाफा थपियो, नाफा किनेको मूल्यमा थपियो, नोक्सान भएको थियो भने किनेको मूल्यबाट घट्ने हो। CP प्लस CP को 10% भन्यो। अब तपाईँले गर्दै जाँदाखेरि 100x प्लस 10 ले कति भयो त? 110x बाई 100 यत्तिकै छोडिदिनु अहिले हामीले। अनि घडीको अवस्था टुङ्गेपछि इन द केस अफ वाच टुङ्गेपछि इन द केस अफ मोबाइलको अवस्थामा भनेर लेख्नुहुन्छ। यहाँ मोबाइललाई कस्तो भए रहेछ भनेको छ बेच्दाखेरि, इन द केस अफ मोबाइल बिक्री मूल्य, यसको बिक्री मूल्यलाई SP2 भनिदिउँ न, SP2 इजिकल्स टु CP2 माइनस CP2 को 8% नोक्सान खाएर बेच्यो अरे, 8% नोक्सान भएर बेच्यो, 8% नोक्सान, मोबाइललाई 8% नोक्सान बेच्यो। अब CP2 हाम्रो कति छ भने 8000 माइनस एक्स, 8000 माइनस एक्स माइनस 8000 माइनस एक्स को भने मल्टिप्लाई 8% लाई हटाउन केले डिभाइड गरिदियो? 100 ले। यहाँ कमन तान्नुहोस्, केलाई कमन तान्नुहोस्? 8000 माइनस एक्सलाई, 8000 माइनस एक्सलाई कमन तान्नुहोस्। 8000 माइनस एक्सलाई कमन तानेपछि 1 माइनस यो कमनमा गइसक्यो 8/100, 8/100, 8/100, 8/100। अब त्यसपछि फेरि यसलाई उता लगेर गर्दाखेरि 8000 माइनस एक्स त कमनमै छ हामीसँग, 8000 माइनस एक्स यो एलसिएम 100 भन्छ, 100 माइनस 8 ले 92/100 भयो। यति भइसकेपछि अब अगाडि बढ्नलाई बाइ द क्वेसन भन्छौँ। प्रश्न अनुसार, बाइ द क्वेसन, प्रश्न अनुसार के भन्दैछ भने समग्रमा 2.8% नाफा, समग्रमा 2.8% नाफा। बाइ द क्वेसन यहाँ स्पेस बनायौँ। बाइ द क्वेसन के भनेको छ तपाईँलाई भने, बाइ द क्वेसन के भनेको छ त? टोटल SP, जम्मा SP इजिकल्स टु जम्मा CP प्लस जम्मा CP को कति पर्सेन्ट त? 2.8%। हेर्नुहोस् त, जम्मा CP प्लस जम्मा CP को 2.8% हो नि त। क्वेसनले के भनेको त? टोटल SP इजिकल्स टु CP प्लस जम्मा CP प्लस जम्मा CP को, जम्मा CP प्लस जम्मा CP को 2.8%, 2.8%। क्वेसनले त्यही भने नि त। हेर्नुहोस् त, समग्रमा त्यति नाफा हुन्छ भन्नुको मतलब जम्मा बिक्री गर्दाखेरि त्यति पैसा उठ्ने के भनेको। जम्मा SP भने SP1 प्लस SP2 है, SP1 प्लस SP2 इजिकल्स टु जम्मा CP 8000, 8000 प्लस 8000 को भने मल्टिप्लाई अनि 2.8% लाई हटाउन केले डिभाइड गर्नुभयो? 100 ले डिभाइड गर्नु। SP1 भने कति राख्ने? यहाँ 110x/100 प्लस SP2 भने हाम्रो 8000 माइनस एक्स इन्टु 92/100। यतापट्टि पनि गर्दै जाउँ। 8000 प्लस कति पैसा थपिँदो रहेछ हेर्नुहोस् है त, 8000 प्लस दुईटा 0 काट्यो, 2.8 इन्टु 80 गर्नुहोस् त, 2.8 इन्टु 80, 2.8 इन्टु 80, 2.8 इन्टु 80 गर्दा कति भेट्यो? 224, 224 भेट्यो। अब यतापट्टि 100 एलसिएम तान्यो हामीले। 100 एलसिएम तानेपछि 110x प्लस 92 इन्टु 8, 92 इन्टु के भन्छ तपाईँले? 92 इन्टु 8 गर्नुहोस्, 92 इन्टु 8 गर्नुहोस्, दियो कति त? 736, 736,000 माइनस 92x इजिकल्स टु यतापट्टि जोड्दाखेरि 8224। अब त्यो क्रस मल्टिप्लाईमा जान्छ। 110 बाट x बाट 92x घट्दा तपाईँलाई कति हुँदो रहेछ त्यो पनि हेरौँ। 110 माइनस 92, 110 माइनस 92 गिभ्स अस 18x, 18x प्लस 736,000
इज इक्वल्स टु 8224 इन्टु 100 क्रस मल्टिप्लाईमा गएर अब बन्यो कति तपाईँलाई भने 18x इज इक्वल्स टु 822400 माइनस 736000 यो घटाउँदा कति बन्छ डिभाइड बाई 18 गर्दाखेरि x को भ्यालु आउँछ x को भ्यालु आएपछि पत्ता लागिहाल्यो फेरि घटाउनु पर्यो 822400 माइनस 736000 86400 भेट्यो कति भेट्यो तपाईँलाई यहाँ 18x इज इक्वल्स टु 864000 x को भ्यालु भेटिने हो x इज इक्वल्स टु 86400 डिभाइड बाई 18 गर्दाखेरि x भनेको कति भेट्यो तपाईँलाई डिभाइड बाई कति गर्नु छ 18 डिभाइड बाई 18 पनि हान्दिउँ न डिभाइड बाई 18 द्याट गिभ्स अस 4800 भने केलाई किने पैसा 4800 भेट्यो हो त 4800 घडीलाई किनेको 4800 मा रहेछ मोबाइललाई 3200 मा किने रहेछ मोबाइल सस्तो भेट्यो मोबाइल सस्तो रहेछ भन्ने बेला हुन्छ यस्तो टाइपको क्वेसनलाई पनि याद गर्नुपर्ने हो तपाईहरुले यमुना भण्डारीजीले सोध्नु भएको रहेछ एउटा क्वेसन के भन्नु भएको छ one person bought 3 tables at a rate of this much each भने होला हैन and sold the first one at 15% profit second one at 17% if the third table is lost due to some breakdown how much profit had he made in the overall what percent profit person had made in the investment यो पत्ता लाउनु हुन्छ यहाँ 3000 SP1 SP2 SP3 फाइन्ड गर्ने के 3000 plus 15% of 3000 SP2 3000 plus 17% of 3000 SP3 भनेको चाहिँ 3000 minus 7% of 3000 अनि त भइगयो नि टोटल CP भनेको तपाईलाई 9000 हुन्छ किनभने 3000 into 9 3 टोटल SP पनि फाइन हुन्छ SP1 SP2 SP3 गरेर अनि फाइन भइगयो नि त यमुनाजी त्यस्तो क्वेशनलाई तपाईले आफै बनाउनु हुन्छ होला भनेर हामीले नहेरेको यस्तो क्वेशनलाई पनि बनाइहाल्यो बसन्त गेवालीजीले मैले सोधेको भन्नुभएको छ कहाँ रहेछ खै बसन्तजीको क्वेशन हरायो उड्यो लेख्नुस् त बसन्तजी फेरि एकचोटि त्यतिन्जेलसम्म यो क्वेशनको अलिकति कुरा भन्दै गर्छु तपाईहरुलाई डाउट छ भने पीले जम्मा रु 8000 मा एउटा घडी र एउटा मोबाइल किन्यो जम्मा रु 8000 मा एउटा घडी र एउटा मोबाइल जम्मा रु 8000 मा एउटा घडी र एउटा मोबाइल भन्नुको मतलब घडी पनि 8000 भित्रै पर्या मोबाइल किन्दा पनि 8000 भित्रैमा टोटल त्यति हो दुईटाको लगानी घडीलाई 10% नाफामा मोबाइललाई 8% नोक्सान बेच्दा समग्रमा 2.8% नाफा हुन्छ भने प्रत्येक सामानको क्रय मूल्य कति रहेछ अब घडीको क्रय मूल्य हामीले x मानेपछि मोबाइलको क्रय मूल्य हैन टोटल 8000 लगानी गरेको माइनस x 8000 माइनस x गरियो घडीको अवस्थामा बिक्री मूल्य कसरी बेच्छ त CP1 प्लस CP1 को 10% नाफा खाएको हुनाले 10% जोडे हामीले भनेको x माने x प्लस पर्सेन्ट हटाएको 100x प्लस 10x 110x मोबाइलको अवस्थामा बिक्री मूल्य CP2 माइनस CP2 को 8% मोबाइलको त CP2 हो नि त हामीले मानेको क्रय मूल्य 8000 माइनस x माइनस 8000 माइनस x को 8% एल कमन ताने 8000 माइनस x त्यो कमन तानेपछि होल कमन 1 माइनस 8/100 अनि 100 मा 1 जा 100 माइनस 8 ले 92/100 प्रश्न अनुसार जम्मा SP भनेको जम्मा SP कस्तो हुन्छ रे समग्रमा 2.8% नाफा जम्मा SP भनेको जम्मा CP प्लस जम्मा CP को 2.8% जम्मा SP भने SP1 प्लस SP2 SP1 प्लस SP2 इज इक्वल्स टु 8000 प्लस 8000 को 2.8% गर्दै गयो हामीले अनि यो एलसीएम दुईटैको 100 एलसीएम लिन पाए भ्यालु पुट गरे SP1 यति SP2 यति भ्यालु 100 एलसीएम लिएपछि 110x प्लस यो 92 ले लाई मल्टिप्लाई 92 ले लाई पनि मल्टिप्लाई अनि त्यसपछि के भयो तपाईलाई यहाँबाट गर्दै जाँदा 224 थप्यो भने 8224 भयो अनि 100 क्रस मल्टिप्लाईमा गयो यो 100x बाट 92x गर्दा 18x अनि 736000 ले पनि घटायौं त्यसपछि आन्सर पत्ता लाग्यो बसन्तजीले सोध्नुभयो रामले त एउटा साइकल 1750 मा किन्यो एउटा 13% प्रफिटमा बेच्यो उसलाई अन्तिममा 4% लस भयो अर्को साइकल कतिमा किनेको रहेछ गर्नु न त त्यसो भने त्यो क्वेशनलाई एउटा बिनो के रे बसन्तजीको क्वेशनलाई मैले गरे है त पहिला अनि त्यसपछि फेरि अर्को बनाउँदै जान्छौं हामीले भ्याट वालाको त डिस्काउन्ट पर्दा कुरा गरेका थियौ हो गर्नुपर्छ पर्दैन होला भ्याट वालाको डिस्काउन्ट पर्दा कुरा गरेका थियौ नि बस्नु भएको थियो डिस्काउन्ट पर्दा भ्याटको क्वेशन भ्याट जोडिएर आउने क्वेशन पनि गरे भने एउटा गरौँला
त्यही क्वेसनलाई ताने मैले है त, बसन्तजीकै क्वेसनलाई। रामले दुईवटा साइकल यतिमा किन्यो, 13% प्रफिटमा बेच्यो। रामले दुईवटा साइकल प्रत्येकलाई दुईवटा साइकलहरू प्रत्येकलाई रु 1750 मा किन्यो। रामले दुईवटा साइकलहरू प्रत्येकलाई रु 1750 मा किन्यो। उसले एउटा साइकललाई 13% नाफामा, उसले एउटा साइकललाई 13% नाफामा बेच्यो। 13% नाफामा बेच्यो। अनि भनेको छ उसलाई अन्तिममा 4% लस भयो। दुईवटै साइकल बिक्री गर्दा, यो पनि लेख्नु पर्यो शब्द हैन, दुईवटै साइकल बिक्री गर्दा उसलाई अन्तिममा 4% नोक्सान भयो। दुईवटै साइकल बिक्री गर्दा उसलाई अन्तिममा 4% नोक्सान भयो। अन्तिममा 4% नोक्सान भयो भने दोस्रो साइकलको बिक्री मूल्य कति रहेछ? दोस्रो साइकलको बिक्री मूल्य कति रहेछ? बिक्री मूल्य कति रहेछ? यस्तो खालको क्वेसन यो भन्नुभएको छ। आरबिबी 74 मा सोधे एक्ज्याक्टली। रामले दुईवटा साइकलहरू प्रत्येकलाई 1750 मा किन्यो। उसले एउटा साइकललाई 13% नाफामा बेच्यो। दुईवटै साइकल बिक्री गर्दा उसलाई समग्रमा अन्तिममा 4% नोक्सान भयो। दोस्रो साइकल कतिमा बेच्यो भनेको छ। यसलाई इङ्ग्लिसमा भन्नु पर्दैन होला, मैले सर र भने मात्रै है त। सुन्नुहोस् त, राम bought 2 cycles each at rupees 1750. Ram bought 2 cycles each at rupees 1750. He sold one cycle at 13% profit. On selling both the cycles, he got 4% loss in the final. On selling both the cycles, he got 4% loss on the final. What is the selling price of the second cycle? What is the selling price of second cycle भन्यो। अब हामीले के गर्छौँ भने यहाँ भन्यो पहिलो साइकलमा भनेर सुरु गरियो। पहिलो साइकलमा, इन द फर्स्ट साइकल। पहिलो साइकलमा तपाईलाई के भन्दैछ भने पहिलो साइकलमा 13% नाफा बेच्या भनेको छ हैन। के भनेको छ त, यसको बिक्री मूल्यलाई SP1 भनौँ न। के भन्दा त बिक्री मूल्य SP1 इज इक्वल्स टु कति त तपाईलाई 1750 प्लस 1750 को 13% भन्न पाइयो। अथवा लेखेर गर्नु CP प्लस CP को 13% भनेर लेख्यो। के गर्यो त यहाँनेरि CP प्लस CP को 13% भनेर लेख्यो, किनभने प्रफिट भएको भनेको छ। CP यतिखेर 1750 प्लस 1750 इन्टु 13 डिभाइड बाई 100 कति भेट्टाउनु भयो? 1750 मा त्यो गर्दाखेरि भ्याटवाला गर्नुपर्छ सर भन्नुभएको छ। भ्याटवाला पनि गर्नु सर भन्नुभएको छ। यहाँ गर्नुला के गर्यो त, कति आएर तपाईलाई 1750 इन्टु यति गर्दाखेरि तपाईलाई 1977 भने 1977.50 भन्ने भेट्यो। 1977.50। अब पहिलो साइकल यति। अब जम्मा CP भनेर लेखौँ न। जम्मा CP भनेको कति हुन्छ? जम्मा CP भनेको रु 1750 इन्टु 2, किनभने प्रत्येकलाई त्यतिमा किनेको भनेपछि 1750 इन्टु 2 गर्दा तपाईलाई कति भेट्यो त? 3500 भेट्यो हैन। पक्कै पनि त्यति भेट्नु पर्ने होला हैन। 1750 इन्टु 2 किन इन्टु 2 गरे भने एउटालाई प्रत्येकलाई 1750 मा किनेको भनेको एउटाले 1750 अर्को पनि 1750 भने दुईटाको लगानी मूल्य, दुईटालाई गरेर किनेको पैसा त्यति। अनि क्वेशनले के भनेको छ भने अन्तिममा 4% नोक्सान भयो। अन्तिममा 4% नोक्सान भयो। के भन्छ भने जम्मा SP भनेको कति हो? त्यसले भने जम्मा SP इज इक्वल्स टु जम्मा CP माइनस जम्मा CP को कति पर्सेन्ट त? जम्मा CP को 4% नोक्सान भयो। जम्मा SP भने त्यति हो।
जम्मा एसपी त्यति। अनि तपाईँलाई के भन्छ यहाँनिर भने जम्मा एसपी भने त्यति भएपछि सिपी तपाईँको कति थियो त? सिपी दुईवटा गरेर 3500। 3500 माइनस 3500 को भने मल्टिप्लाई 4% हटाउन 100ले भाग भने 3500 माइनस 0 0 दुईवटा गरेर 35 दुना 70 दुना 140 घटाउनु पर्यो। 3500 बाट 140 गर्दा तपाईँलाई कति हुँदो रहेछ? 3500 बाट 140 गर्दाखेरि 3500 माइनस 140 घटाउन तपाईँलाई भयो 3360। रु कति भयो यहाँ? 3360। अब के बुझ्यो भने हेर्नुहोस् है, अब के बुझ्यो भने अब के बुझिन्छ भने हेर्नुहोस् है, दुईटालाई गरेर टोटल एसपी यति। पहिलोको एसपी पत्ता लगाएको छ, देयरफोर दोस्रोको के भन्छ यहाँनिर दोस्रो साइकलको एसपी इज इक्वल्स टु दोस्रो साइकलको बिक्री मूल्य भनेर लेखौँ न, एसपी भन्दा नि पहिला दोस्रो साइकलको बिक्री मूल्य, यसलाई चाहिँ हामीले SP2 भन्यो भने दोस्रो साइकलको बिक्री मूल्य SP2 इज इक्वल्स टु SP माइनस SP1 भन्यो। SP भने तपाईँ 3360 माइनस कति त? रु 3360 माइनस रु 1977.50 निकाल्यो। 1977.50 घटाउनुहोस् कति भेट्यो? कसले एन्सर लेखिसक्नु भएको छ? 1382.5 त्यही लेखिदिएँ मैले है त, त्यही होइन त? रु 1382.50 यसरी बनाउन सकियो लाइनिसिया। यस्तो टाइपको पनि हामीले गर्यौँ। अब भ्याटको एउटा गर्न बाँकी होला खासमा होइन, जम्मा गर्न बाँकी भ्याटको होइन त, होइन भ्याटको एउटा टाइप गर्न बाँकी हो। यो चौथो क्वेसन होइन त हाम्रो? चौथो क्वेसन हर्षजीले सोध्दै हुनुहुन्छ यसमा प्रफिट पर्सेन्टको फर्मुला लगाउँदा नि हुन्छ प्रफिट पर्सेन्ट लगाउँदा पनि भइहाल्छ। अगेन सर भन्नुभएको छ हेर्नुहोस् है, अगेन कसरी भने रामले दुईवटा साइकलहरू प्रत्येकलाई 1750 मा किन्यो। प्रत्येकलाई 1750 मा किन्यो भने एउटालाई 1750 अर्कोलाई पनि 1750। एउटा साइकललाई 13% नाफामा बेचिसक्यो। दुईवटै साइकल बिक्री गर्दा अन्तिममा 4% नोक्सान भयो। दुईवटै साइकल बिक्री गरियो भन्दाखेरि अन्तिममा चाहिँ 4% नोक्सान भयो। दोस्रो साइकलको बिक्री मूल्य कति रहेछ? अब पहिलो साइकलमा बिक्री मूल्य SP1 भने CP प्लस CP को 13% थपेर बेच्या रहेछ, किनभने 13% नाफा। CP प्लस CP को 13%, CP 1750 प्लस 1750 13% गरेपछि तपाईँलाई कति आयो त? यो 0 0 बाट काट्यो, यो र यो जोड्दाखेरि तपाईँलाई 1977.50। यहाँबाट स्टेपमा तपाईँले जोड्या भने नि हुन्थ्यो 1750 प्लस कति पैसा त्यो जोड्या भने नि हुन्थ्यो 200 कति पोइन्ट कति भनेको त्यति भेट्यो। जम्मा CP भनेको 1750 × 2 किन गरे भने दुईटाको एउटालाई त्यतिमा किन अर्कोलाई त्यति। अनि जम्मा SP भने जम्मा CP माइनस जम्मा CP को 4% हुनु पर्यो। 4% नोक्सान समग्रमा 3500 माइनस 3500 4% 3360। दुईटाको टोटल 3360। दोस्रो साइकलको बिक्री मूल्य भनेको यो टोटल SP बाट जम्मा SP बाट हामीले एउटाको SP घटाएको गरेपछि पत्ता लाग्यो। भ्याटवाला पनि गरौँ भन्नुहुन्छ, त्यसलाई पनि एउटा गरौँ त। भ्याटवाला पनि एउटा गरौँ, सायद आजको लास्ट क्वेसन हुन सक्छ भ्याटवाला हैन। भ्याटवाला आजको लास्ट क्वेसन हुन सक्छ, आजको लास्ट क्वेसन हुन पनि सक्छ। भ्याटवाला 5औं नम्बरको क्वेसन। कति नम्बरको? 5 नम्बरको क्वेसन। जस्तो के भन्यो भने कुनै सामानमा लेट्स से कति पर्सेन्ट त 15% छुट दिएर 20% भ्याट जोड्दा 20% भ्याट जोड्दा सो सामानको बिक्री मूल्य 15% छुट दिएर 20% भ्याट जोड्दा सो सामानको बिक्री मूल्य रु।
के भन्यो तपाईँलाई 15% छुट भनेको छ पहिला है 15% छुट भनेको छ त्यसपछि कति पर्सेन्ट भ्याट जोड्ने भनेको छ 20% भ्याट जोड्ने भनेको छ अनि त्यति गर्दाखेरि फेरि के भयो त तपाईँले भने सो सामानको बिक्री मूल्य रु 61,200 रु 61,200 हुन्छ भने यो तीनवटा कुरा माग्यो सो सामानको यस्तो टाइप गरे जस्तो लाग्छ कि अस्ति हामीले हैन फेरि रिपिट भएर गइरहेको छ भने सो सामानको अङ्कित मूल्य छुट रकम र भ्याट रकम कति रहेछ छुट रकम र भ्याट रकम कति रहेछ छुट रकम र भ्याट रकम कति रहेछ when an article is sold by adding 20% VAT after 15% discount यहाँ कमा दियो when an article is sold by adding 20% VAT after 15% discount its selling price becomes rupees 61200 क्वेशनले माग्यो what are its marked price discount amount and VAT amount तीनवटा कुरा छ ल निशा what are its marked price discount amount and VAT amount न्युपाने विष्णुले सोध्नु भएको छ एउटा वस्तुको अङ्कित मूल्य 25% सुविधा बिमुमा 1425 हुन्छ यदि अङ्कित मूल्य क्रय मूल्यभन्दा 18.3% बढी छ भने कति % नाफा वा नोक्सान हुन्छ यो सिधै पत्ता लागिहाल्यो नि यसको त एमपी माइनस एमपी को 25% बराबर रु 2425 गर्नु न अङ्कित मूल्य पत्ता लागिहाल्छ अङ्कित मूल्य यति छ भने अनि त्यसपछि अङ्कित मूल्य क्रय मूल्यभन्दा एमपी पत्ता लाग्छ एमपी पत्ता लागेपछि अनि त्यो लगेर त्यहाँ हाल्नुहुन्छ क्रय मूल्यमा क्रय मूल्य पनि आउँछ सिपी भएपछि एसपी पनि फाइन हुन्छ पत्ता लगाउन सक्नुहुन्छ एकचोटि बनाइ हेर्नु न है न्युपाने विष्णुजीले भ्याट र छुट सँगै वाला यस्तो खालको क्वेसन दिन सक्छ डिसिजिएफमा चाहिँ है तपाईहरुलाई डिसिजिएफकोमा तयारी गर्दै हुनुहुन्छ भने डिसिजिएफमा चाहिँ यस्तो टाइपको दिन सक्छ किनभने भ्याट पनि सँगै आयो त्यो प्रफिट लस भन्ने टपिक पनि सँगै आयो डिस्काउन्ट भन्ने पनि सँगै टाँसेर आयो नि त अब डिस्काउन्ट जहिले पनि एमपीबाट घट्ने भनेर हामीले कुरा गरे हो त्यही भएर एमपी पहिला मान्नु पर्यो एमपी नै पनि पत्ता लगाउनु भनेको छ यहाँ भने हेर्नुस् है यहाँ सो सामानको नाम हामीलाई छैन त्यही भएर सो सामानको एमपी बराबर भन्नाले अङ्कित मूल्य बराबर के मूल्य त अङ्कित मूल्य एमपी बराबर एक्स मानु भन्यो के मानु अर्थ एक्स मानु सो सामानको अङ्कित मूल्य एमपी बराबर एक्स मानु भनेपछि देयरफोर 15% छुट पछिको इंग्लिशमा मार्क प्राइस अफ द आर्टिकल एमपी इज इक्वल्स टु एक्स रेट 15% छुट पछिको एसपी 15% छुट पछिको एसपी भनेको 15% छुट पछिको एसपी भनेको एमपी माइनस एमपी को कति पर्सेन्ट 15% पहिला छुट घटाएपछि अनि भ्याट जोड्ने हो नि त एमपी एक्स मानेको एक्स माइनस एक्स इन्टु 15 डिभाइड बाई 100 भनेको 100x माइनस 15x ले 85x बाई 100 5 ले काट्नुहुन्छ भने 17 5 85 17x बाई 20 अब यसमा कति पर्सेन्ट भ्याट जोड्ने 20% यसमा 20% भ्याट जोड्ने अब डाइरेक्टली प्रश्न अनुसार भनेर अगाडि बढ्न पाउनुहुन्छ नि त बाइ द क्वेशन 20% भ्याट सहितको एसपी कति छ त तपाईलाई 20% भ्याट सहितको एसपी इज इक्वल्स टु रु 61,200 दिया रहेछ है 20% भ्याट सहितको एसपी भनेको रु 61,200 अब 20% भ्याट यसमा जोडिने और यहाँ के गर्छौं भने 17x/20 प्लस त्यही 17x/20 को 20% जोडियो भ्याट जोड्या हैन हामीले भ्याट जोडेको कमन तान्छौं केलाई 17x/20 लाई 17x/20 लाई कमन तान्छौं त्यसलाई कमन तानेपछि सजिलो बन्ने हुन्छ अलिकति 17x/20 लाई कमन तानेपछि यो होल कमनमा जानु भनेको 1 बस्नु यो पनि होल कमनमा गयो
1 प्लस यो होलको मान गयो 20% हटाउन 100 ले डिभाइड गर्यो इक्वल्स टु यतापट्टि आउँछ 61200 सधैँ छ। यसपछिको स्टेपमा हामीले यसलाई कमन तानेको 1 प्लस यो कमनमा गयो 20% हटाएको। अब फेरि फर्दर गर्दै जाँदाखेरि 17x/20 इन्टु 100 1 जा 100 प्लस 20 ले 120/100 61200। अब x इज इक्वल्स टु 61200 इन्टु 2000 डिभाइड बाई 17 इन्टु 150। देयरफोर x भनेको क्याल्कुलेट थिच्नुहोस् कति भेट्यो त त्यहाँ कसैले लेखिसक्नु भएला मैले सापट्टि लिए कति भयो तपाईँलाई त्यहाँ भनेको अब 60,000 लेख्नु भएको रहेछ त्यही हो पक्कै 60,000 लेख्दै मैले क्याल्कुलेट थिच्ने त अनि तपाईँले अब यहाँ होइन के थिच्ने त क्याल्कुलेट थिच्ने त्यो इन्टु त्यो बाई 17 इन्टु त्यो क्याल्कुलेट थिचेपछि एन्सर भेट्यो। अनि अर्को क्वेसनले के मागेको छ त अङ्कित मूल्य भेट्यो छुट रकम पनि मागेको छ। छुट रकम भन्नाले डिस्काउन्ट अमाउन्ट छुट रकम भनेर फेरि फाइन गर्यो डिस्काउन्ट अमाउन्ट छुट रकम इज इक्वल्स टु एमपी को कति पर्सेन्ट एमपी को 15% छुट एमपी को 15% भनेको तपाईँलाई 60,000 को भने मल्टिप्लाई गरियो पर्सेन्ट हटाउन 100 ले भाग गर्यो भने तपाईँलाई कति भेट्यो त 0 0 रुपियाँ काट्यो 15 सका 90 9,000 भेट्यो 9,000 भेट्यो। अनि अर्को के पनि मागेको छ तपाईँलाई भ्याट रकम भनेको एसपी को भ्याट पर्सेन्ट भ्याट रकम भनेको कसरी पत्ता लगाउने हो त भ्याट रकम भ्याट अमाउन्ट इज इक्वल्स टु एसपी को भ्याट पर्सेन्ट हो। एसपी को भ्याट पर्सेन्ट भन्नाले एसपी तपाईँलाई कति छ त यहाँनिर 17x/20 एसपी भनेको तपाईँलाई 17x/20 17x/20 को कति पर्सेन्ट भ्याट तपाईँलाई 20% 20% भ्याट हो। अब भ्यालु पुट गर्नुहोस् एक्स को भ्यालु त्यहाँ लिएर हाल्दाखेरि कति रे 10,200 लेख्नु भएन 10,200 17 इन्टु कति त तपाईँलाई 60,000 इन्टु होल अपन कति छ 20 इन्टु यो 20% ले हटाउनु फेरि डिभाइड बाई 100 गर्यो यहाँ राखेको अलि देखिएन फेरि मेटेर फेरि मैले यतापट्टि लेखेँ यतापट्टि लेख्दाखेरि के लेख्यो भने 17 इन्टु एक्स भने 60,000 प्लेस गरिदिया होल अपन फेरि 20 छ इन्टु 20% ले हटाउन 20 भागा 100 20 र 20 कटियो 0 0 कट्यो 17 त्यहाँ 51 दिँदा 102 भने रु 10,200 लास्टमा। देयरफोर सो सामानको अङ्कित मूल्यहरू 60,000 छुट रकम रु 9,000 र भ्याट रकम रु 10,200 रहेछ भन्नुहुन्छ। यसरी पत्ता लगाउन सक्नुहुन्छ। यस्तै क्वेसनहरू गर्ने हो है। न्यू पाइने विष्णुजी बनाउन सक्नुहुन्छ होला है क्वेसन अरूले पनि बनाउनुहुन्छ होला यसो बनाउँदाखेरि के गर्नुपर्ने भने गर्नु यसलाई यस्तै क्वेसनलाई हेर्नु होला अरू पनि मोर प्र्याक्टिसले अरू भेराइटीहरू पनि यसो लिने हेर्ने लेन्दी भेराइटीहरू पनि हुन् यीभन्दा छोटा भेराइटीहरू तपाईँहरूले बनाइहाल्नुहुन्छ होइन टक टक बनाउँदै जानुहुन्छ क्वेसनहरू। हामीले डिसिजिएफ को कोर्स भ्याउनु जस्तो छ है त्यसो भए होइन। एक्जाम पनि त आइसक्यो डिसिजिएफ को आज त कति 10 गते अब 10वटा दिन बाँकी होइन। डिसिजिएफ डिपोजिट एन्ड क्रेडिट ग्यारेन्टी फन्ड निक्षेप तथा कर्जा लगानी सुरक्षण कोष भ्याटको यति मात्रै गर्न खोजे अरू बनाउनुहुन्छ भनेर के भ्याटको डिप्रिसिएसन बाँकी छ भन्दै हुनुहुन्छ चन्दाजीले हो डिप्रिसिएसन बाँकी छ हो सर आयो अनि आरबी को सर डिसिजिएफ को डिप्रिसिएसन बाँकी नै हो टेबलको एभरेज गरेको छैन। डिप्रिसिएसन बाँकी भन्नुहुन्छ डिप्रिसिएसनको फर्मुला लगाउने भन्ने मात्रै हो क्या तपाईले फर्मुला लगाउने इनिशियल प्राइस त्यो आरबी को त डिप्रिसिएसन छैन आरबी को डिप्रिसिएसन छैन
डिसिजिएफको हुनुहुन्छ भने 5 मिनट बस्नुहुन्छ त? डिसिजिएफको हुनुहुन्छ भने 5 मिनट बस्नु होला। आरबिबीले चाहिँ डिप्रिसिएसन बाँकी नै छ भन्नुभएको छ, त्यसो भने हेर्नु पऱ्यो नि त। 5 मिनट बस्नु नि त डिसिजिएफको, है त। विनोद छेत्रीजीले डिसिजिएफकै दिनुहुन्छ होला होइन पक्कै। आरबिबीको त बाँकी नै छ नि, आरबिबी त पढ्नै बाँकी छ, त्यो त एक्जाम आएकै पनि आउने पनि बाँकी छ। आरबिबीलाई चाहिँ गरौँ, भोलि गरौँ भन्नुभएको छ शर्मिला ढकालजीले। अब भोलि गर्नलाई अब हामी सायद म्याथको क्लास छोटो हुने हुँदैन। 5 मिनट बस्नु नि त, बढीमा 10 मिनट बस्नु नि त डिसिजिएफको चाहिँ, है। आरबिबी चाहिँ लिभ गर्दा पनि हुन्छ, बस्दा पनि हुन्छ, तपाईँहरूको विचार, है। किनभने आरबिबीमा डिप्रिसिएसन छैन, डिप्रिसिएसन भन्ने मात्रै बाँकी रहेछ अरे कि, त्यसलाई 10 मिनट म्याक्सिमम 10 मिनट लिन्छु मैले, है। म्याक्सिमम 10 मिनट लिन्छु। यसलाई के भन्छ? ह्रास भन्छ। यसलाई इङ्ग्लिसमा डिप्रिसिएसन, नेपालीमा ह्रास। यो ह्रास पढ्दाखेरि एउटा फर्मुला अप्लाई गर्ने हो क्या हामीले। के गर्ने हो त? एउटा फर्मुला अप्लाई गर्ने हो। कस्तो फर्मुला भने हो, विनोदजीले नाम निकाल्ने नै हो भनेर यसरी एकदम कन्फिडेन्ट भएर टक्क गर्नु होला, है। डिप्रिसिएसन भन्ने हामीले यहाँ गर्दैछौँ, एउटा फर्मुला छ हामीसँग, के छ भने पिटी इजिकल्स टु पी ब्राकेट 1 माइनस आर अपन 100 को पावर टी भन्ने छ, जहाँ यो कुराहरू मैले लेखेँ, है। पिटी भनेको ह्रासपछिको मूल्य, ह्रासपछिको मूल्य जुन सानो मूल्य हुन जान्छ, यो के भन्छ यसलाई? ह्रासपछिको मूल्य। के पछिको मूल्य? ह्रासपछिको मूल्य। अनि पी भनेको चाहिँ ह्रास अघिको मूल्य, ह्रास अघिको मूल्य, ह्रास अघिको मूल्य। अनि तपाईँलाई आर भनेको चाहिँ ह्रास दर पनि दिया हुन्छ। अनि तपाईँलाई टी भनेको समय। ठ्याक्क हामीले सी इज टु भन्ने फर्मुलाबाट पढाएको थियो नि ब्याज पढ्दाखेरि, पी ब्राकेट 1 प्लस आर बाई 100 को पावर टी। सेम त्यस्तै छ, तर त्यस ठाउँमा माइनस छ, के हो यो फर्मुला, यो फर्मुला, होइन। यो आजै हामीले भ्याउँछौँ, यसलाई अहिले भर्खरै भ्याइसक्यो। पिटी इज टु पी ब्राकेट 1 माइनस आर अपन 100 को पावर टी भन्ने फर्मुला, के। पिटी भने ह्रास अघिको मूल्य, यो पिटी भनेको त्यो मूल्य सानो हुन्छ, किनभने ह्रास भइसकेपछि त घटेर जाने मूल्य भएपछि त्यति घटेर जाने हुन्छ नि त, त्यही भएर ह्रास अघिको मूल्य सानो हुन्छ, ह्रास पछिको मूल्य चाहिँ सानो, ह्रास भइसकेपछिको मूल्य सानो हुन्छ, ह्रास अघिको मूल्य ठुलो हुन्छ। यहाँ 4वटा कुराहरूमध्ये पिटी, पी, आर र टी मध्ये कुनै 3वटा दिया हुन्छ, एउटा फाइन्ड गर भने हुन्छ, कि कुनै 3वटा दिन्छ, एउटा फाइन्ड गर भन्छ। कहिले पी फाइन्ड गर भन्छ, कहिले पिटी फाइन्ड गर भन्छ, कहिले आर फाइन्ड गर भन्छ, कहिले टी फाइन्ड गर भन्छ, होइन। एउटा क्वेसन गरौँ है त, पहिलो क्वेसन, अनि त्यसपछि त्यसैले बढीमा 2वटा क्वेसन गर्ने हामीले, बढीमा 2वटा। जस्तो पहिलो क्वेसन, एउटा सामानको भनौँ न, एउटा सामानको ह्रास दर, एउटा सामानको ह्रास दर लेट चाहिँ तपाईँलाई कति दियो त? ह्रास दर 5% छ, 5% छ, र सो सामानलाई 2 वर्ष प्रयोग गरेपछि, 2 वर्ष प्रयोग गरेपछि रु कतिमा भन्यो हामीलाई? एकचोटि है त, यहाँ लेख्दैछु मैले, के छ त, कति भन्यो? भ्यालु चाहियो नि त हामीलाई फेरि यहाँ। कति त तपाईँलाई लेट से 2 वर्ष प्रयोगपछि कति भन्छ हामीलाई भने, 2 वर्ष प्रयोगपछि रु 27,075, 27,075 मा बेचियो भने सो सामानको सुरुको मूल्य कति रहेछ? सो सामानको सुरुको मूल्य कति रहेछ? सुरुको मूल्य कति रहेछ भन्नाले इनिसियल प्राइस माग्यो यसले। यहाँ तपाईलाई के दिएको छ भने ह्रास दर 5%, ह्रास दर कति त 5%, समय दियो, टी पनि दियो, आर दियो, टी दियो, अनि के दियो त? पिटी दियो, पिटी दियो। यतिमा ह्रास पछि यतिमा बेच्यो, 2 वर्ष प्रयोग गरेपछि यतिमा बेच्यो। सुरुको मूल्य कति रहेछ? The depreciation rate in article is 5% and it was sold at ₹27075 after using for 2 years. What is the initial price of the article? भन्यो। अब यहाँ भ्यालु पुट राख्छौँ, पहिला फर्मुला अप्लाई गर्ने भएको हुनाले यो सबै केस लेख्यो। ह्रास दर आर बराबर तपाईलाई 5%, समय टी बराबर टाइम टी इज इक्वल्स टु 2 वर्ष,
अनि के दिएछ तपाईँलाई भने ह्रास पछिको मूल्य भनेर लेख्नु है। ह्रास पछिको मूल्य, ह्रास पछिको मूल्य, यसलाई पीटी, प्राइस फर पी, टी फर टोटल, प्राइस टोटल यति बन्न गयो। कति बन्न गयो? 27075। क्वेसनले मागेको के हो त? सुरुको मूल्य भन्नाले ह्रास अघिको मूल्य। सुरुको मूल्य भनेको ह्रास अघिको मूल्य हो कि, ह्रास अघिको मूल्य। यसलाई हामीले के भन्न जनाउँछ? पी इज इक्वल्स टु वाट। अनि फर्मुला अप्लाई गर्यो। हामीलाई थाहा छ पीटी इज इक्वल्स टु पी ब्राकेट 1 माइनस आर अपन 100 को पावर टी भन्ने फर्मुला हो। अब भ्यालु पुट गरिदिने तपाईँलाई अनि पत्ता लागिहाल्छ। अब पीटी भने तपाईँलाई कति दिएर राख्यो? 27075 इज इक्वल्स टु पी भने फाइन्ड गर्नुपर्ने कुरा। 1 माइनस आर भने तपाईँलाई 5% दियो, होल स्क्वायर। अब टाइम भने 2 दियो नि त। अब यसलाई सल्भ गर्दा जति बन्यो बनिहाल्छ तपाईँलाई। अब के भन्छ त यहाँ? 27075 इज इक्वल्स टु 100 1 जा 100 माइनस 5 ले 100 1 जा 100 माइनस 5 ले 95। पी छँदैछ 95/100 को स्क्वायर। अब क्यालकुलेटर प्रयोग गर्न पाउने भएपछि तपाईँले डेसिमलमै राखे भइगयो नि। 95/100 को स्क्वायर भने कति हुँदो रहेछ गरिहाल्नु है त। कति गर्नु सर तपाईँलाई? 95/100 भने 0.95 दियो, त्यसको स्क्वायर गर्नु पर्यो। फेरि त्यसको स्क्वायर 0.095 ले नै मल्टिप्लाई गर्नु पर्यो। 0.95 ले मल्टिप्लाई गरियो गर्दाखेरि तपाईँलाई कति हो त? गर्दा 90 पोइन्ट के दियो तपाईँलाई भने पी इन्टु यो गरिरहँदा तपाईँलाई 0.9025 दियो। यसलाई के गर्नु त? अब हामीले डिभाइड गर्ने भने 27075 डिभाइड बाई 0.9025 इज इक्वल्स टु पी। अब कति भेटिँदो रहेछ? त्यही नै एन्सर हो। कति हजार भेटियो त? पत्ता लगाइहाल्नु भने। र कहिलेकाहीँ यस्तै क्वेसनमा तपाईँलाई आर फाइन्ड गर्नु भन्छ, कहिले टी फाइन्ड गर्नु भन्छ, कहिले पीटी फाइन्ड गर्नु भन्छ। त्यही त हो कुरा। ह्रास यही कुरा भयो क्या हामीलाई। देयरफोर पी इज इक्वल्स टु कति भेट्यो? कसैले लेख्नुहोस् त। $30,000 लाग्छ। देयरफोर पी इज इक्वल्स टु कति त? रु 30,000। कन्क्लुजनमा लेख्नुहुन्छ देयरफोर सोर सामानको सुरुको मूल्य रु 30,000 रहेछ। यस्तो भइगयो। कहिलेकाहीँ तपाईँलाई के सोध्छ? आर निकाल्न सोध्छ। कहिलेकाहीँ के निकाल्न सोध्छ? टी निकाल्न सोध्छ। अर्को एउटा पनि गरौँ त, अनि त्यस्तैमा हामीले टुङ्ग्याउँछौँ होइन त। अर्को एउटा पनि गरौँ। लगभग लास्टै क्वेसन हो कि दोस्रो क्वेसन। कुरा त्यही हो कि जम्मा फर्मुला यो हो। कहिले आर निकाल्ने, कहिले टी निकाल्ने, कहिले पिटी निकाल्ने, कहिले पी निकाल्ने। डिप्रिसिएसन दोस्रो क्वेसन बनाएँ मैले यहाँ। दोस्रो क्वेसन रु 8,000 मा किनेको मोबाइलै भनौँ न। फेरि मोबाइल आज धेरै लेख्यौँ है। रु 8,000 मा किनेको मोबाइललाई 2 वर्ष प्रयोगपछि रु कति भन्नु रहेछ? लेट्स से 8,000 टन्नै दिउँ त। क्यालकुलेटर थिचेर बनाऊ। भ्यालु कति छ तपाईँलाई भने 8,000 भनेको छ है। 2 वर्ष प्रयोगपछि रु 3920 रु 3920 मा बेचियो भने मिश्र ह्रास दर कति रहेछ? बेचियो भने मिश्र ह्रास दर, कम्पाउन्ड डिप्रिसिएसन रेट भन्छ यसलाई होइन। मिश्र ह्रास दर कति रहेछ? 4वटा भ्यालु मध्ये 3वटा भ्यालु अलरेडी दियो। A mobile bought at ₹8,000 was sold at ₹3,920 using for 2 years. What is the rate of depreciation? ह्रास दर कति रहेछ? What is the rate of compound rate of depreciation? फर्मुला मात्र युज गर्ने भन्ने बुझिहाल्नु भयो नि। अब यहाँ पनि गिवन केस लेखौँ, भ्यालु पुट गरौँ, एन्सर निकाल्नपट्टि लागौँ। 8,000 मा किनेको भने सुरुको मूल्य हो। सुरुको मूल्य इनिशियल प्राइस
अथवा ह्रास अघिको मूल्य भनेर लेख्ने यसलाई। शब्द चाहिँ के राम्रो लेखा हुन्छ त ह्रास अघिको र ह्रास पछिको भनेर राम्रो हुन्छ कि शब्द चाहिँ। ह्रास अघिको मूल्य ह्रास हमा तल रेफ लगाउनु पर्यो होइन ह्रास अघिको मूल्य यसलाई हामीले के भन्यो पी इक्वल्स टु रु 8000 मा किने रहेछ। अब दिइसक्यो त समय पनि दिएछ तपाईँलाई समय टी बराबर कति दिया 2 वर्ष दिया अनि ह्रास पछिको मूल्य पनि दिएछ ह्रास पछिको मूल्य भन्नाले यसलाई पीटी भनेर जनाउँछौँ ब्राकेटमा यो पीटी इज इक्वल्स टु रु 3920 भनेको छ। क्वेसनले मागे के हो त ह्रास दर आर इज इक्वल्स टु वाट ह्रास दर आर इज इक्वल्स टु वाट अनि फेरि फर्मुला अप्लाई गरेर गर्ने भएको हुनाले हामीलाई थाहा छ त्यही फर्मुला हामीलाई फेरि अनि भ्यालु पुट गर्ने पीटी इज इक्वल्स टु पी ब्राकेट 1 माइनस आर अपन 100 को पावर टी फर्मुला यो हो। पीटी इज इक्वल्स टु भनेको ह्रास पछिको मूल्य भनेको सुरुको मूल्य इन्टु यो गर्दाखेरि आउने ह्रास पछिको मूल्य। कुनको लेभल 5th मा भन्नुभएको छ 30% आउँछ भन्नुभयो ए 30% निकालिसक्नु भयो है। अब पीटी भने तपाईले कति छ यहाँनिर दिएको 3920 इज इक्वल्स टु पी भने कति दियो 8000 दियो 8000 दिया हो 1 प्लस आर भने कति छ तपाईलाई फाइन्ड गर्नुपर्ने छ यो प्लस लेखेँ मैले माइनस 1 माइनस आर भने फाइन्ड गर्नुपर्ने कुरा टी भने 2 वर्ष दियो। अब डिभाइडमा ल्याए यसलाई हामीले 3920 डिभाइड बाइ त्यो गरियो। अब 3920 डिभाइड बाइ 8000 डिभाइडमा ल्यायो हामीले यतापट्टि हामीसँग बाँकी 1 माइनस आर अपन 100 को स्क्वायर बाँकी छ के छ यहाँ बाँकी स्क्वायर छ बाँकी हेर्नुहोस् है यो डिभाइड गर्दा कति हुँदो रहेछ 3920 डिभाइड बाइ 8000 मेरो त क्यालकुलेटर नै अफ भइसकेको छ मोबाइलको लगभग 3920 डिभाइड बाइ 8000 गर्दाखेरि तपाईँलाई कति दियो भने 0.49 दियो कति दियो 0.49 दियो लानुहोस् यहाँ 0.49 इज इक्वल्स टु 1 माइनस आर अपन 100 को स्क्वायर यो स्क्वायर चाहिँ यता आएर के हुन्छ तपाईँलाई रुटमा बस्छ कहिलेकाहीँ तपाईँलाई 3 वर्ष दिएको थियो भने क्युब रुट हुन्थ्यो 3 वर्ष दियो भने कति हुन्छ 3 वर्ष प्रयोगपछि भनेको थियो भने क्युब रुट बस्थ्यो होइन क्युब रुट बस्थ्यो। यो स्क्वायरलाई हामीले यहाँ रुटमा ल्याएको अथवा स्क्वायरै गरे पनि हुन्छ यसलाई स्क्वायरै गरेर राखे पनि हुन्छ तपाईँले यसलाई स्क्वायरै गरेर राखे पनि हुन्छ यसरी क्युब रुटमा ल्याए पनि स्क्वायर रुटमा ल्याए पनि हुन्छ स्क्वायरलाई अथवा यसलाई यो कतिको स्क्वायर हो स्क्वायर काट्यो भने पनि भन्छ। यो स्क्वायरमा रुटमा ल्याएको भनेपछि रुटबाट हटाउनलाई अब दुईवटा भ्यालु मध्ये यो 49 लाई ब्रेक गर्दा कतिले जान्छ 7 जा भनेको तपाईलाई कति हुन्छ भने 0.07 को स्क्वायर किन 0.07 भन्नु होला फेरि है किनभने दशमलवपछि दुईटा भ्यालु भएपछि दुईटै भ्यालु हुन्छ 7 को स्क्वायर 49 त हो 7 को स्क्वायर 49 त हो तर दशमलवपछि कतिवटा भ्यालु 49 भएपछि 07 भन्ने भयो क्या यहाँनिर 07 को स्क्वायर 1 माइनस आर बाई 100। अब स्टेप बनाउँदाखेरि यो स्क्वायर रुट कटिएको स्क्वायर रुट के भयो तपाईलाई स्क्वायर र स्क्वायर रुट कटिएको स्क्वायर रुट कटिएपछि 0.07 माइनस 1 इज इक्वल्स टु माइनस आर बाई 100 क्यालकुलेट थिच्नुहोस् तपाईलाई दिन्छ 0.03 माइनस 0.03 हजुर के हो त माइनस 0.03 इज इक्वल्स टु माइनस आर अपन 100 यो र यो कटियो माइनस र माइनस कटियो। अब के गर्नुहुन्छ तपाईले भने 0.03 इन्टु 100 इज इक्वल्स टु आर भने therefore r is equals to यसलाई मल्टिप्लाई गर्दा तपाईलाई कति पर्सेन्ट दियो 30% आन्सर। therefore मिश्र ह्रास दर 0.7 इन्टु 0.7 भएर 0.07 भयो के। यसमा डिस्काउन्ट मिक्स वाला सोधे पनि बनाइहाल्नुहुन्छ नि पक्कै चेतनजीले सोध्नु भएको थियो डिस्काउन्ट घटाइदिने डिस्काउन्ट पनि घटाउने डिप्रिसिएसनले घट्ने कुरा डिस्काउन्ट मिक्स गरेर अलिक कमै दिन्छ होला हैन 0.7 हुन्छ होला हैन सर भन्नुभयो हैन 0.07 हुन्छ किनभने हेर्नुस् न यहाँ 0.49 भने 0.7 इन्टु 0.7 डेसिमल पछि कतिवटा भ्यालु चाहियो दुईटा चाहियो अस्ति नै डेसिमल पढ्दा कुरा गरेको थियो नि त 0.49 एक्ज्याक्ट 0.7 मात्रै है फेरि यसलाई बिर्सनु होला है 0.7 मात्रै 0.7 यहाँ त तपाईलाई 0.3 त्यही भएर 30% नत्र 3% भन्ने आएको थियो 0.7 एक्ज्याक्टली 0.7 इन्टु 0.7 यस्तै हो। अलि गाह्रो रेट निकाल्न हो टाइम निकाल्न सजिलो भइहाल्छ टाइम निस्किहाल्छ पिटी त झन् निस्किन्छ पी अघि नै निकाल्ने गर्यौँ
यस्तै कुरा हो डिप्रिसिएसन। टपिक मात्रै हाल्यो हामीलाई है, टपिक मात्रै त्यत्तिकै हालेर दुःख दियो। मैले 10 मिनट लिन्छु भनेको 10 मिनट अलि बढी लिए जस्तो छ। हस् ल, तयारी गर्नु होला राम्रोसँग। अलिक कन्फ्युजहरू भयो भने पहिलाको भिडियो यसो हेर्नु होला, छन् होला तपाईँहरूसँग पक्कै पनि ती भिडियोहरू होइन। अब एक्जाम आइसक्यो, 10 दिन बाँकी, मजाले तयारी गर्नु होला। हामीले यतिन्जेलसम्म पढ्यौँ, सँगै बस्यौँ। मलाई यहाँ कति धेरै नामहरू त यादै भइसक्यो होइन। जस्तो यहाँ विनोद छेत्रीजी एकदम जोसिएर गर्नुहुन्छ, विष्णु पोखरेलजी पनि एकदमै देखिरहनुहुन्छ, सतीक्षाजी पनि देखिनुहुन्थ्यो, चन्दा जयसवाल कहाँ जानुभयो त्यहाँ उहाँ पनि देखिनुहुन्थ्यो, भीमरावल पनि हुनुहुन्छ होला पक्कै, नेहा केवालीहरू पनि नै हुनुहुन्थ्यो। धेरैवटा नाम चाहिँ मलाई यादै पनि भइसक्यो क्या यहाँनिर हेर्दा हेर्दै। यहाँ विजय तामाङजी लेख्नु भएको छ, निरन्तर रातको समयमा हाम्रो साथमा रहनुभयो सर, साह्रै राम्रो लाग्यो। आज अन्तिम भएर लाइभमा आए, नत्र आफ्ना मात्र हुन्थे प्राय। फेरि अर्को भेट अवश्य भइहाल्छ, पक्कै पनि फरक उद्देश्य र फरक ठाउँमा हाम्रो भेट पक्कै भइहाल्छ। हामी भर्चुअल दुनियाँमा भए पनि एकदम नजिक भइसक्यौँ। बिरु योगीजीको नि एकदम धेरै नाम आउँथ्यो, मेरो पनि नेम है भन्नुभयो होइन। यहाँ मैले धेरैजनाको नेम याद गरेको छु। भोलि पर्सि अब डिसिजिएफमा पनि नाम निकालेर टक्क जाहिर खाएको बेलामा पनि मजा आउँछ है। त्यो बेला अनि टक्क डिसिजिएफमा भेट्न जाँदाखेरि टेबलमा बस्नुभयो, मजाले तयारी गर्नु होला है, पक्कै नाम निस्किहाल्छ तयारी गजबले पुगेपछि। किनभने यसमा तयारी गर्ने अलिक कमै देखिरहेको हुन्छ कि साथीहरू। विनोदजीले सामाजिक सञ्जालमा नि छु सरहरूसँग धन्यवाद भन्नुभएको छ, पक्कै पनि हो। यहाँ मध्ये धेरैजना सामाजिक सञ्जालमा हुनुहुन्छ मसँग, आशिषजी पनि हुनुहुन्छ होइन। आशिषजीलाई अर्को ठाउँमा पनि भेट भएर रहेछ, ठिक छ ल, पक्कै भेट भइहाल्छ। हस्, धेरै धेरै धन्यवाद सबैलाई, शुभरात्रि, हस्त, नमस्ते।